आज हामी यो भिडियोमा च्याप्टर नम्बर 3 फ्लुइड स्ट्याटिक्सबाट एनईबी ले नयाँ सेट गरेको जुन क्वेशन प्याटर्न छ त्यो अनुसार क्वेशन सल्भ गर्छौं। यसमा चाहिँ दुईटा है हामी एनईबी को क्वेशन प्याटर्न अनुसार दुईटा मोडल के गर्छौं डिस्कस गर्छौं अनि त्यसपछि चाहिँ ठ्याक्क त्यो मोडलमा सोध्ने गरिका सर्ट एन्सर क्वेशन्स र न्यूमेरिकलहरु फर्दर यो भिडियोमा बनाउँछौं। 2079 मा एनईबी ले लिएको एक्जाममा यो चाहिँ के भन्दा हाम्रो फ्लुइड स्ट्याटिक्सबाट सोधेको क्वेशन हो व्हिच इज इन ग्रुप बी। ग्रुप बी को 13 नम्बर क्वेशन को ए बी सी मा यसरी सोधेको क्वेशन हो है। फर्स्टमा के छ भने ए नम्बरमा स्टेट स्टोक्स ल है एकदम सिम्पल क्वेशन। सेकेन्डमा के छ भने डिस्क्राइब द मेथड टु डिटरमाइन टर्मिनल भेलोसिटी अफ अ स्फेरिकल बडी फलिङ थ्रु अ विस्कस मिडियम लिक्विड युजिङ स्टोक्स ल। यो अर्को क्वेशन एप्लिकेसन जोड्दियो स्टोक्स ल स्टेट गर भन्यो क्वेशन नम्बर ए मा। क्वेशन नम्बर बी मा के भन्यो यसको एप्लिकेसन छ एउटा है टर्मिनल भेलोसिटी अथवा कोएफिसिएन्ट अफ विस्कोसिटी निकाल्ने एउटा डेरिवेसन छ है। त्यो दुईटै गर्नको लागि एउटै डेरिवेसन हो त्यसमा झुकिनु पर्दैन। यहाँ चाहिँ के सोधेको छ भने हामीलाई टर्मिनल भेलोसिटी निकाल भनेर सोधेको छ। अनि सी नम्बरमा एउटा न्यूमेरिकल प्रब्लम दिएको छ यहीसँग रिलेटेड हो। अनि हामीलाई मार्क्स चाहिँ कसरी दिएको छ भने ए नम्बरको लागि 1 मार्क्स, बी को लागि 2 मार्क्स एन्ड सी को लागि 3 मार्क्स गरेर जम्मा 6 मार्क्स को क्वेशन छ यो फ्लुइड स्ट्याटिक्सबाट 2079 मा सोधेको क्वेशन हो। यसरी यो प्याटर्नमा क्वेशन सोध्ने गरिन्छ एनईबी को फाइनल एक्जाममा। नम्बर ए को एन्सर चाहिँ के छ भने स्टोक्स ल को स्टेटमेन्ट लेख भन्दैछ है स्टेट स्टोक्स ल भन्दैछ नि त। अकॉर्डिङ टु स्टोक्स ल के भन्छ भने इफ अ स्फियर अफ रेडियस r इज फलिङ थ्रु अ विस्कस लिक्विड है व्हिच कोएफिसिएन्ट अफ विस्कोसिटी इज eta and if the sphere attains the terminal velocity vt then the viscous force experienced by sphere is given by f is equal to 6 pi eta r vt भन्ने के छ स्टेटमेन्ट छ है। यो स्टेटमेन्टलाई अलि मिलाएर लेख्दाखेरि कसरी लेख्नु पर्यो भने if a sphere of radius r moves through fluid of coefficient of viscosity eta with a constant velocity called terminal velocity vt then the viscous force on the sphere is given by f is equal to 6 pi eta r vt। this is the Stokes statement है। अनि हाम्रो क्वेशन नम्बर बी छ नि जुन डिस्क्राइब द मेथड टु डिटरमाइन टर्मिनल भेलोसिटी अफ स्फेरिकल बडी फलिङ थ्रु अ विस्कस मिडियम भन्ने यो चाहिँ हामीले अगाडि नै भिडियोमा कभर गरिसकेको छ। तपाईहरु गएर सर्च गर्नु होला स्टोक्स ल है इन नेपाली भनेर गुरुबामा त्यहाँ भेटिहाल्नुहुन्छ यसको एन्सर। तपाईहरुले क्वेशन नम्बर बी को लागि चाहिँ यो रिलेसन छ है vt is equal to 2/9 r स्क्वायर rho minus sigma g डिवाइड बाइ 9 eta भन्ने रिलेसन सम्म निकालेर छोड्नु होला यो क्वेशन नम्बर बी को लागि। क्वेशन नम्बर सी मा छ एउटा न्यूमेरिकल छ है द स्फेरिकल रेन ड्रप्स अफ इक्वल साइज है आर फलिङ थ्रु एयर विथ द टर्मिनल भेलोसिटी 10 सेन्टिमिटर पर सेकेन्ड इफ दिस टू ड्रप्स वेयर टु कोलिज टु फर्म अ सिंगल ड्रप दुईटा मिसिएर के भयो रे सिंगल ड्रप भयो रे व्हाट वुड बी द न्यू टर्मिनल भेलोसिटी भनेर क्वेशन छ हो। यो न्यूमेरिकल को कन्सेप्ट को लागि के चाहियो यो फर्मुला चाहियो क्या टर्मिनल भेलोसिटी इज इक्वल टु 2/9 r स्क्वायर रो माइनस सिग्मा g बाइ 9 eta। यहाँनिर सबैको मिनिङ थाहा छ हो। अब यहाँनिर के छ रेन ड्रप छ नि त यो r भनेको रेन ड्रप को के भयो रेडियस भयो यो रो के भयो रेन ड्रप को डेन्सिटी भयो यो सिग्मा के भयो यो भनेको एयर को थ्रुबाट खसिरहेको छ दिस इज द डेन्सिटी अफ मिडियम हो यो डेन्सिटी अफ एयर भयो जी भनेको एक्सटेन्सन ड्यू टु ग्राभिटी एन्ड eta इज द विस्कोसिटी अफ व्हाट एयर मा खसिरहेछ नि त लिक्विड रेन ड्रप्स द्याट्स व्हाई दिस eta रिप्रेजेन्ट्स द विस्कोसिटी अफ एयर। अब यो फर्मुला लगाएर हामी यो न्यूमेरिकल गर्छौं। अब न्यूमेरिकल प्रब्लमको लागि चाहिँ के छ भने यो हेर्नु पर्यो क्वेशनमा दुईटा रेन ड्रप के गरेर खसिरहेछ है आइडेन्टिकल साइजको इट मिन्स त्यो दुईटा जुन रेन ड्रप छ तिनीहरुको रेडियस के छ सेम छ भनेको सोलुसन लेट रेडियस अफ टु आइडेन्टिकल रेन ड्रप्स बी स्मल r दुईटाको रेडियस के छ स्मल r मान्दै हो। सुरुमा त्यसो भए भोल्युम अफ इच रेन ड्रप्स मैले यसलाई मान्दै v1 हो। के भयो भने दुईटै रेन ड्रप को के छ रेडियस सेम छ भनेपछि दुईटाको भोल्युम पनि के हुन्छ सेम हुन्छ दैट इज स्फेरिकल रेन ड्रप छ स्फियर को भोल्युम निकाल्ने फर्मुला के हो 4/3 पाई r क्यूब हामीले रेडियस r मानेको छ भने 4/3 पाई r क्यूब भयो। अब यो दुईटा रेन ड्रप नि मिसियो क्या मिसिएपछि के हुन्छ भोल्युम के हुने भयो भोल्युम अफ फाइनल रेन ड्रप
फाइनल रेनड्रपको भोल्युम कति हुने भयो क्यापिटल V इज इक्वल टु V1 प्लस V1 हो। एउटाको भोल्युम V1 छ, अर्को रेनड्रपको पनि भोल्युम V1 छ, दुईटा मिसिएपछि त फाइनल भोल्युम भनेको दुईटाको भोल्युम जोड्नु पर्यो। इट मिन्स 4/3 पाई आर क्यूब प्लस 4/3 पाई आर क्यूब हुने भयो। यो भनेको कति भयो 8/3 पाई आर क्यूब हुने भयो। अब एउटा ठुलो के भयो रेनड्रप बन्यो। त्यो ठुलो रेनड्रपको रेडियस कति हुन्छ हामीलाई थाहा छैन हो, भोल्युम चाहिँ थाहा भयो। भोल्युम त दुईटा मिसिएपछि भोल्युम के भयो V1 प्लस V1 भयो, बट दुईटा मिसिँदाखेरि फाइनल रेडियस चाहिँ कति बन्छ त्यो हामीलाई थाहा छैन हो। लेट क्यापिटल R बी द फाइनल रेडियस अफ न्यू के रेनड्रप। लेट क्यापिटल R बी द रेडियस अफ बिगर रेनड्रप। दुईटा मिसिएपछि जुन ठुलो भन्यो त्यसको रेडियस कति R, त्यसको रेडियस R भनेपछि भोल्युम कति भयो, भोल्युम भनेको 4/3 पाई क्यापिटल R क्यूब हो। यो भोल्युम भनेको कति भयो 4/3 पाई R क्यूब। यसको भ्यालु कतिसँग इक्वल छ अरे 8/3 पाई R क्यूब सँग इक्वल छ भनेपछि त पाई पाई क्यान्सल, 3 3 क्यान्सल, R क्यूब इज इक्वल टु 2R क्यूब भयो हो। क्यापिटल R क्यूब इज इक्वल टु 4 2 जा 8 2R क्यूब हुने भयो। अब यहाँदेखि हामी क्यापिटल R को भ्यालु निकाल्ने। क्यापिटल R इज इक्वल टु 2R क्यूब हुने भयो। इट मिन्स R इज इक्वल टु 2 को पावर 1/3 इन्टु R हो। यो पावर 3 भनेको क्यूब रुट जाने भयो नि त उता, क्यूब रुट जाँदाखेरि क्यापिटल R इज इक्वल टु 2 को पावर 1/3 के हुने भयो R हुने। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यहाँ त दुईटा ड्रप्स दियो नि त, कहिलेकाहीँ चाहिँ 4 ड्रप्स 5 ड्रप्स एकै ठाउँ मिसिएको दिन्छ क्या। त्यसको लागि चाहिँ यहाँनिर कतिवटा V जोड्नु पर्यो, 8 ड्रप्स दियो भने 8 इन्टु V1 गर्नु पर्यो, 4 ड्रप्स दियो भने 4 इन्टु V1 गर्नु पर्यो, एन्ड अरू प्रोसेस भनेको सेम गर्नु पर्यो। अब हाम्रो यहाँ के छ टर्मिनल भेलोसिटी निकाल भन्दैछ नि त हो। टर्मिनल भेलोसिटी अफ स्मल ड्रप्स, स्मल ड्रप्स को टर्मिनल भेलोसिटी VT दिएको छ हाम्रो क्वेशनमा 10 सेन्टिमिटर कति पर सेकेन्ड दिएको छ। अब हाम्रो टर्मिनल भेलोसिटी अफ फाइनल ड्रप निकाल भन्दैछ है। टर्मिनल भेलोसिटीको फर्मुला के छ हामीसँग, टर्मिनल भेलोसिटी इज इक्वल टु 2/9 R स्क्वायर रो माइनस सिग्मा G डिभाइड बाई इटा हुने भयो हो। यो R भनेको के हो, हामीले स्मल ड्रप्स लिँदैछौँ नि त, स्मल ड्रप्स को रेडियस भनेको के हुन्छ स्मल R नै हुन्छ। दिस इज द टर्मिनल भेलोसिटी अफ स्मल ड्रप। अब टर्मिनल भेलोसिटी अफ फाइनल ड्रप, फाइनल ड्रप को टर्मिनल भेलोसिटी कति हुन्छ त है, बिगरको फाइनल ड्रप को टर्मिनल भेलोसिटी हुन्छ V'T मान्दै मैले है। अर्को इज इक्वल टु सेम हुने भयो 2/9 बट रेडियस अफ बिगर ड्रप इज क्यापिटल R हो। यो रेडियस को ठाउँमा हामीले के लेख्नुपर्छ R स्क्वायर लेख्नु पर्यो, क्यापिटल R को स्क्वायर रो माइनस सिग्मा G डिभाइड बाई इटा। अब हामी के गर्छौँ भने सिम्पली के गरिदिने भने यो इक्वेसनलाई डिभाइड गरिदिने। यहाँ इक्वेसन 1 छ, इक्वेसन 2 छ हो। डिभाइडिङ इक्वेसन 2/1 गर्नु त कति हुन्छ, डिभाइडिङ इक्वेसन 2/1 गर्दा डिभाइडिङ इक्वेसन 2/1 गर्दा VT प्राइम माथि हुने भयो, मुनि VT हुने भयो हो। VT प्राइमलाई VT ले डिभाइड गर्ने, उतापट्टि डिभाइड गर्दा त सबै काटिन्छ, सबै क्यान्सल हुन्छ, के मात्रै रहने भयो भने क्यापिटल R स्क्वायर बाई स्मल R स्क्वायर रहने भयो। अरू सबै क्यान्सल हुन्छ, के रहन्छ क्यापिटल R स्क्वायर बाई स्मल R स्क्वायर। अब यहाँ के छ भने VT प्राइम निकाल्नु पर्ने छ हामीले, यो फाइनल टर्मिनल भेलोसिटी निकाल्नु पर्ने छ। यो निकाल्नको लागि कति भयो R स्क्वायर बाई R स्क्वायर इन्टु इनिशियल टर्मिनल भेलोसिटी भयो। ल क्यापिटल R को भ्यालु कति छ हामीसँग, क्यापिटल R को भ्यालु छ 2 को पावर 1/3 हो एन्ड R यसको होल स्क्वायर, क्यापिटल R को होल स्क्वायर हो नि त। 2 1/3 R भनेको क्यापिटल R भयो, यसको स्क्वायर डिभाइड बाई R स्क्वायर इन्टु VT को भ्यालु कति छ 10 सेन्टिमिटर पर सेकेन्ड हो। 10 सेन्टिमिटर पर सेकेन्ड 10 हो। अब त यो भनेको 2 को पावर 2/3 R स्क्वायर बाई R स्क्वायर इन्टु 10 हुने भयो। R स्क्वायर के भयो क्यान्सल भयो। इट इज इक्वल टु 2 को पावर 2/3 इन्टु 10। अब क्यालकुलेटर युज गरौँ कति आउँछ। दिस इज इक्वल टु 15.87 सेन्टिमिटर
पर सेकेन्ड विच इज न्यू टर्मिनल भेलोसिटी। यसरी हामी न्युमेरिकल पनि सल्भ गर्न सक्छौँ। नेक्स्ट क्वेसन कस्तो किसिमले आउन सक्छ भने एबीसी गरेर अहिलेको जस्तै है। एमा के छ डिफाइन टर्म सेन्टर अफ बियोन्सी एन्ड मेटा सेन्टर। प्राय ए नम्बरको क्वेसन भनेको डेफिनेसन बेस हुन्छ, सो डेफिनेसन प्रत्येक टपिकको पढ्न आवश्यक छ है। डिफाइन टर्म सेन्टर अफ बियोन्सी एन्ड मेटा सेन्टर 1 नम्बरमा, एक्सप्लेन इक्वेसन अफ कन्टिन्युटी एन्ड इट्स एप्लिकेसन, एन्ड थर्डमा एउटा के छ न्युमेरिकल छ है। यो न्युमेरिकलमा चाहिँ एउटा यहाँ फिगर पनि छ, यहाँ पिस्टन कनेक्ट गराएको छ अरे। ल अब यसमा के भन्छ फिगर सोज अ लिक्विड बिइङ पुस्ड आउट अफ ट्युब, यो ट्युब दिएको छ बाई प्रेसिङ अ पिस्टन द एरिया अफ क्रस सेक्सन अफ द पिस्टन इज 1.0 सेन्टिमिटर स्क्वायर। यो पिस्टनको एरिया छ अरे 1.0 सेन्टिमिटर स्क्वायर, एन्ड द्याट अफ द ट्युब एट द आउटलेट इज 20 मिलिमिटर स्क्वायर। यो बाहिरको चाहिँ कति छ अरे एरिया 20 mm स्क्वायर छ अरे एरिया। A1 is 1.0 centimeter square, A2 is 20 millimeter square. And the speed, if the piston is pushed at a speed of 2 centimeter per second, what is the speed of outgoing liquid? हामीले यो पिस्टनलाई 2 centimeter per second ले ठेल्दियौँ अरे, 2 centimeter per second ले। अब यहाँबाट लिक्विड चाहिँ कतिको स्पिडले बाहिर निस्किन्छ अरे V2 इज इक्वल टु वाट भन्दैछ क्वेसनले है। दिस इज द क्वेसन। अब हाम्रो यो डिफाइन टर्म सेन्टर अफ बियोन्सी एन्ड मेटा सेन्टर छ, हामीले यसको भिडियोमा कभर गरिसकेको छ। सेन्टर अफ बियोन्सी एन्ड मेटा सेन्टर भन्ने बियोन्सी टपिकमा हामीले भिडियो बनाएको छ, त्यहाँनिर पाउनुहुन्छ यसको लागि एन्सर। एन्ड बी नम्बरमा एक्सप्लेन इक्वेसन अफ कन्टिन्युटी एन्ड इट्स एप्लिकेसन छ, यो पनि कन्टिन्युटी भन्ने टपिकमा हाम्रो भिडियो छ है, त्यसमा पाउनुहुन्छ यसको एन्सर। अब हाम्रो के छ न्युमेरिकल छ थर्ड नम्बरमा। न्युमेरिकल इज बेस्ड अन इक्वेसन अफ कन्टिन्युटी। यो इक्वेसन अफ कन्टिन्युटीमा के छ बेस छ के यो न्युमेरिकल। अब हामीले सोलुसन गर्नु पर्यो न्युमेरिकलको। न्युमेरिकल्सको सोलुसन गर्दा एरिया अफ पिस्टन इज गिभन A1, यसलाई A1 राखौँ हो, कति छ 1.0 सेन्टिमिटर स्क्वायर छ। यसलाई एसआई युनिटमा कन्भर्ट गरौँ कति हुन्छ 1.0 इन्टु डिभाइड बाई 100 को स्क्वायर मिटर स्क्वायर हो। 100 को स्क्वायरले डिभाइड गरिदिनु भयो भने के हुन्छ मिटर स्क्वायरमा आउँछ। इट इज 1 इन्टु 10 को पावर -4 मिटर स्क्वायर भयो हाम्रो एरिया अफ पिस्टन A1। एन्ड एरिया अफ आउटलेटको एरिया कति छ A2 छ विच इज 20 mm स्क्वायर भनेको 20 इन्टु 10 टु द पावर -6 मिटर स्क्वायर। भेलोसिटी एट व्हिच पिस्टन इज पुस्ड, यो पिस्टनलाई कतिको भेलोसिटीले पुश गरेको छौँ हामीले 2 सेन्टिमिटर पर सेकेन्ड भनेपछि यहाँनिर स्पिड अफ लिक्विड कति हुन्छ 2 सेन्टिमिटर पर सेकेन्ड नै हुने भयो हो। स्पिड एट व्हिच पिस्टन इज पुस्ड भनेको V1 इज इक्वल टु 2 सेन्टिमिटर पर सेकेन्ड गिभन छ हो। 2 सेन्टिमिटर पर सेकेन्डलाई हामी मिटर पर सेकेन्डमा लगौँ कति हुन्छ 2 डिभाइडेड बाई 100 भनेको 0.02 मिटर पर सेकेन्ड हुने भयो हो। 0.02 मिटर पर सेकेन्ड हुने भयो। अब स्पिड एट व्हिच लिक्विड कम्स आउट V2 इज इक्वल टु वाट, यो लिक्विड चाहिँ कतिको स्पिडले बाहिर निस्किन्छ अरे वी निड टु क्याल्कुलेट अकर्डिङ टु है इक्वेसन अफ कन्टिन्युटी। हामीलाई थाहा छ इक्वेसन अफ कन्टिन्युटीले के भन्छ। According to equation of continuity, हो कन्टिन्युटीले के भन्छ भने A1 V1 इक्वल्स टु A2 V2 भन्छ हो। A1 V1 इज इक्वल टु कति भन्छ A2 V2 भन्छ हो। अब एरिया A1 कति छ एरिया इज 1 इन्टु 10 टु द पावर -4 मिटर स्क्वायर। V1 इज 0.02 meter per second is equal to A2 is given 20 into 10 को power -6 into V2 we need to calculate। V2 कति आउने भयो भने V2 is equal to 0.02 into 10 to the power -4 divided by 20 into 10 to the power -6 हुने भयो। 0.02 divided by 20 is equal to 10 to the power -3 भयो त्यो 10 to the power -4 into 10 to the power 6 है। मैले 10 to the power 6 लाई माथि लगिदिएको। यति गर्दाखेरि कति हुने रहेछ भने -7
0.1 meter per second. This is the velocity of liquid which is coming out through this is narrower tube है। यो narrower tube बाट narrower side बाट जो निस्केको लिक्विड को भेलोसिटी चाहिँ कति हुने रहेछ 0.1 मिटर पर सेकेन्ड हुने रहेछ। यसरी हामी सल्भ गर्छौं है। अब हामी के गर्ने भने क्वेशन नम्बर 1 को ए मा भनेको ग्रुप बी को ए मा आउने क्वेशन्सहरु बी मा आउने क्वेशन्सहरु के गर्छौं यहाँनिर लेख्छौं अनि त्यसको आन्सरहरु पनि लेख्छौं एन्ड एट द एन्ड के गर्छौं हामी न्यूमेरिकल्सहरु टोटल न्यूमेरिकल्सहरु प्रोबेबल न्यूमेरिकल्सहरु सल्भ गर्छौं यो च्याप्टरको है। यति गरिसकेपछि के हुन्छ भने एउटा कम्प्लिट प्याकेज हुन्छ अनि एमसीक्यू चाहिँ हामी एउटा भिन्दै भिडियोमा नै बनाउँछौं है। अब यो च्याप्टरमा भएको टपिक छन् जस्तो बुयोन्सी एन्ड फ्लोटेसन छ, सरफेस टेन्सन छ, बर्नौलीज प्रिन्सिपल छ है, अनि अर्को इक्वेसन अफ कन्टिन्युटी छ है एन्ड पोइजनलेस थ्योरम छ। यसरी हामीले टपिकबाट आउन सक्ने प्रोबेबल सर्ट क्वेशन्सहरुलाई हामीले के लिस्ट आउट गरेको छ। त्यो लिस्ट आउट गरेको क्वेशन्सहरुको हामी आन्सर भन्दै जानेछौं है। फर्स्टमा चाहिँ यहाँनिर दुईटा है बुयोन्सी एन्ड फ्लोटेसनबाट यहाँनिर क्वेशन्स छ एन्ड द सरफेस टेन्सनबाट यति छ है। अब हामी क्वेशन्स आन्सर्सहरु डिस्कस गर्ने। बुयोन्सी र फ्लोटेसनबाट कस्तो कस्तो किसिमको क्वेशन आउँछ त, सरफेस टेन्सनबाट कस्तो कस्तो किसिमको क्वेशन आउन सक्छ। फर्स्टमा हेरौं बुयोन्सी एन्ड फ्लोटेसनबाट। बुयोन्सी एन्ड फ्लोटेसनबाट के छ भने डिफाइन सेन्टर अफ बुयोन्सी। सेन्टर अफ बुयोन्सी भनेको के हो? सेन्टर अफ बुयोन्सी भनेको के हो भने कुनै पनि अब्जेक्ट चाहिँ पार्शियली अर फुल्ली इमर्ज छ अथवा के छ भने कुनै पनि लिक्विडमा के गर्छ फ्लोट गरिरहेको छ है, फ्लोट गरिरहेछ भने इट डिस्प्लेसेस सम अमाउन्ट अफ लिक्विड। यसले के गर्छ भने सम अमाउन्ट अफ लिक्विडलाई डिस्प्लेस गर्छ। हेर्नु कुनै पनि अब्जेक्टलाई लिक्विडमा राखिसकेपछि यसले के गर्छ भने डिस्प्लेस गर्छ लिक्विडलाई हो त्यो जुन डिस्प्लेस गरेको छ लिक्विड त्यसको सेन्टर अफ ग्राभिटीलाई भन्छौं हामी सेन्टर अफ बुयोन्सी है। के भन्छौं? सेन्टर अफ बुयोन्सी। एन्ड सेकेन्ड क्वेशन छ के स्टेट एन्ड एक्सप्लेन आर्किमिडीज प्रिन्सिपल। यो आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट लेख्नु पर्यो अनि यसलाई के गर्नु पर्यो एक्सप्लेन गर्नु पर्यो। आर्किमिडीज प्रिन्सिपलले के भन्छ क्लास 10 मै पढाएको कुरा हो। आर्किमिडीज प्रिन्सिपलले के भन्छ भने व्हेन एन अब्जेक्ट इज पार्शियली और फुल्ली इमर्ज इन लिक्विड इट experiences an upthrust which is equal to the weight of displaced liquid भन्छ है। केले आर्किमिडीज प्रिन्सिपलले यसको स्टेटमेन्ट भयो अनि यसलाई हल्का प्रुफ पनि गर्नुपर्छ। क्वेशन नम्बर 2 मा के छ भने डिफाइन सेन्टर अफ बुयोन्सी। ठ्याक्कै क्वेशन रिपिट भयो है। सेन्टर अफ बुयोन्सी एन्ड मेटा सेन्टर। व्हाई शुड द मेटा सेन्टर लाई अबव द सेन्टर अफ ग्राभिटी अफ अ फ्लोटिङ बडी। यो के क्वेशन सोध्दैछ भने सेन्टर अफ बुयोन्सी भनेको के हो एन्ड मेटा सेन्टर भनेको के हो जस्ट डेफिनेसन लेख्नु पर्यो। एन्ड व्हाई शुड द मेटा सेन्टर लाई अबव द सेन्टर अफ ग्राभिटी अफ फ्लोटिङ अब्जेक्ट भनेको छ है। यो चाहिँ हामीले यो बुयोन्सी भन्ने टपिकमा भिडियो बनाएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। बुयोन्सी टपिकमा है यो च्याप्टरको त्यहाँनेर एकदम मजाले एक्सप्लेन गरेको छ व्हाई मेटा सेन्टर शुड लाई above the center of gravity of the floating body भनेर। एन्ड यसको एन्सर तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ यहाँनेर है। स्क्रिनमा पनि आइराको छ। एन्ड बुझ्नको लागि चाहिँ तपाईहरु कहाँ जानु पर्यो तपाईहरु भिडियो हेर्नु पर्यो बुयोन्सी भन्ने टपिक। अर्को क्वेशन छ स्टेट ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनले के भन्छ भने नि कुनै पनि बडी चाहिँ फ्लोट गर्दै छ केमा लिक्विडमा फ्लोट गर्दाखेरि यसको केही पार्ट मुनि हुन्छ लिक्विड मुनि, केही पार्ट के हुन्छ पानी माथि अथवा लिक्विडको के हुन्छ माथि हुन्छ। अनि लिक्विडमा भित्र जुन इमर्स पार्ट हुन्छ जुन अब्जेक्टको त्यो इमर्स पार्टले जति वेटको लिक्विड डिस्प्लेस गर्छ नि that is equal to the total weight of the floating body. This is the statement of के फ्लोटेसन। फ्लोटेसनले के भन्छ अरे फ्लोटेसन ल अफ फ्लोटेसनले के भन्छ भने जुन अब्जेक्ट फ्लोट भइरहेको छ त्यसको इमर्स पार्टले जति वेटको लिक्विड डिस्प्लेस गर्छ त्यो भनेको चाहिँ टोटल वेट अफ द बडी फ्लोटिङ अब्जेक्टको वेटसँग के हुन्छ इक्वल हुन्छ। त्यो भनेको के हो ल अफ फ्लोटेसन हो। अब क्वेशन नम्बर सी मा के छ एक्सप्लेन व्हाई बटम अफ द शिप इज मेड हेभी। यो शिपको बटम चाहिँ किन हेभी बनाएको हुन्छ भनेर क्वेशन छ। यसको एन्सर चाहिँ कसरी लेख्न सकिन्छ भने अथवा कसरी बुझ्न सकिन्छ भने सपोज दिस इज शिप है। यो शिप हो। यो शिप के भइराछ फ्लोट भइराछ केमा वाटरको सरफेसमा के भइराछ फ्लोट भइराछ। अब यसलाई हामीले हल्का टिल्ट गर्दियौं केही भयो डिस्टर्बेन्सहरु आयो। अब समुद्रमा पानी जहाज कुद्दा त के हुन्छ छाल आउँछ के हुन्छ यो टिल्ट हुन्छ नि त हो। टिल्ट भयो रे यसरी हल्का टिल्ट भयो। टिल्ट भयो के छ भने यसको बेस हेभी बनाएको छ क्या। यो शिपको बेस हेभी बनायो भने सेन्टर अफ ग्राभिटी कहाँ लाई गर्ने भयो बेसमा लाई गर्ने भयो मुनिपट्टि। अब सेन्टर अफ ग्राभिटी बेसमा लाई गर्ने भयो
यो केसमा सेन्टर अफ ग्राभिटी यहाँ छ हो, अनि के छ यहाँनिर सेन्टर अफ बियोन्सी यहाँ छ हो, डिस्प्लेस लिक्विडको सेन्टर अफ ग्राभिटी यहाँनिर छ। अब के हुने भयो भने सेन्टर अफ बियोन्सी त यहाँनिर सिफ्ट हुने भयो है, सेन्टर अफ बियोन्सी सिफ्ट हुन्छ। सेन्टर अफ बियोन्सी देखि तपाईले यसरी भर्टिकल लाइन तान्नु यो एक्सिसमा, जुन एक्सिसमा यो मिट हुन्छ नि यसलाई भन्छौँ हामी मेटा सेन्टर है, यसलाई के भन्छौँ मेटा सेन्टर भन्छौँ। अब सेन्टर अफ ग्राभिटी चाहिँ के भयो भने मेटा सेन्टर भन्दा जस्ट बिलो लाई गर्यो। यसो हुँदाखेरि अब यसरी टिल्ट हुँदा नि, यसरी टिल्ट हुँदाखेरि अफ थ्रस्ट पनि यही डाइरेक्सनमा लाग्छ यु हो। यो जुन वेट छ सेन्टर अफ ग्राभिटी, सेन्टर अफ ग्राभिटी त्यसरी एक्ट गरिरहेको हुन्छ सिधा, यसरी भर्टिकल्ली डाउनवर्ड एक्ट गरिरहेको हुन्छ। दिस इज ड्यू टु द मास अफ दिस सिप। यो सेन्टर अफ ग्राभिटीले गर्दाखेरि यतातिर एउटा फोर्स लाग्ने भयो हो, एमजी फोर्स लाग्ने भयो नि त, माथितिर के लाग्ने भयो अफ थ्रस्ट लाग्ने भयो। यसरी टिल्ट भयो भने के हुन्छ भने नि अब यहाँ कपल फर्म भयो एउटा फोर्सको, एउटा अफ थ्रस्टको, अर्को एमजी को कपल फर्म भयो क्या। अब टर्निङ इफेक्ट आउने भयो कपल फर्म भएपछि त, टर्निङ इफेक्ट त आयो। अब यो टर्निङ इफेक्टले सिपलाई माथितिर घुमाउँछ कि तलतिर घुमाउँछ, सिपलाई माथितिर धकेल्छ कि तलतिर धकेल्छ भन्ने कुरा हो। तपाईले हेभी बनाउनु भएको छ यो बेसलाई भने त अफ थ्रस्ट भन्दा यो एमजी धेर हुन्छ क्या, अफ थ्रस्ट भन्दा एमजी धेर भएपछि त यो सीजीले यसरी धकेल्नु मुनि हो, यसरी धकेल्ने हो भनेपछि यो सिप माथितिर पल्टिने भयो। यो डिस्टर्बेन्सले गर्दा सिप यतातिर टिल्ट भएको थियो। अब यो कपलले गर्दा रोटेटिङ फोर्स चाहिँ माथितिर लाग्ने भयो भनेपछि यो सिप अब ब्यालेन्स हुन्छ क्या। यो बेस चाहिँ हेभी बनायो भने अब के हुने भयो भन्दा यो सिप फेरि इक्विलिब्रियम पोजिसनमा आउने भयो, यो पोजिसनमा भनेको सिधा हुने भयो क्या। अब बेस हेभी छैन, यो बेस चाहिँ माथि भयो भने के हुन्छ भने यो सेन्टर अफ ग्राभिटी यहाँ माथि पर्छ, मेटा सेन्टर भन्दा माथि पर्छ। माथि परेपछि अझै मुनि तान्दिन्छ क्या, मेटा सेन्टर यो एमजीले अझै मुनि तान्दिन्छ भनेको चाहिँ सिप डुब्छ। सिपको बेस भन्दा टप चाहिँ हेभी बनायो भने के हुन्छ सिप डुब्छ है। अनि बेस चाहिँ हेभी बनायो भने के हुन्छ फेरि टर्निङ इफेक्ट माथितिर लाग्छ हो, त्यही भएर फेरि सिप इक्विलिब्रियम पोजिसनमा आउँछ है। यसलाई बेटर एक्सप्लेन भनेको हाम्रो बियोन्सी टपिकको यही मेटा सेन्टर सेन्टर अफ बियोन्सीमा गरेको छ मजाले है, अहिले पनि भइहाल्यो। अनि यसको एन्सर स्क्रिनमा छ। क्वेसन नम्बर 3A मा छ डिफाइन सर्फेस टेन्सन अन व्हिच प्रिन्सिपल इट इज बेस्ड है। डिफाइन सर्फेस टेन्सनको जस्ट डेफिनेसन लेखिदिने। सर्फेस टेन्सन भनेको के हो, इट इज प्रोपर्टी अफ लिक्विड है बाई द भर्च्यु अफ which the liquid surface act as a membrane है। मेम्ब्रेन जस्तो बिहेभियर देखाउँछ है, लचकदार प्रोपर्टी हुन्छ नि जुन त्यस्तो देखाउँछ। एन्ड इट टेन्स टु मिनिमाइज द सर्फेस एरिया। यो चाहिँ के हुन्छ भने जति सक्दो थोरै सर्फेस एरियामा बस्न खोज्छ है, त्यसलाई भन्छौँ हामी सर्फेस टेन्सन। एन्ड द प्रिन्सिपल इट इज बेस्ड इज मोलिकुलर थ्योरी। हामी यो क्वेसनलाई अन व्हिच प्रिन्सिपल इट इज बेस्ड लेखेको छ है। यसलाई हामी के लेख्न सक्छौँ भने मोलिकुलर थ्योरी अफ लिक्विडमा इट इज बेस्ड भनेर लेख्न सक्छौँ। अर्को के छ भने सर्फेस टेन्सन अफ लिक्विड इज इन्डिपेन्डेन्ट अफ द एरिया अफ लिक्विड सर्फेस वाइ भनेर क्वेसन छ। यसको लागि चाहिँ के बुझ्ने भने हामीले सर्फेस टेन्सनको बारेमा पढिसकेको छ है। सर्फेस टेन्सन भनेको के हो, यो लिक्विड सर्फेस हो भने यो माथिको यो सिंगल लाइन, इफ इट इज लिक्विड सर्फेस देन इट बिहेव्स एज मेम्ब्रेन, त्यही हो सर्फेस टेन्सन भनेको हो कि हैन हो। अब लिक्विड सर्फेस भयो यो, अनि यसको लेन्थ कति छ अरे एल छ अरे हो। सर्फेस टेन्सनलाई हामी कसरी डिफाइन गर्छौँ भने सर्फेस टेन्सन इज फोर्स पर युनिट लेन्थ हो नि त, F/L हो। यहाँनिर के सोधेको छ भने एरिया अफ लिक्विड सर्फेस, सर्फेस टेन्सन हैज नथिङ टु डु विथ द सर्फेस एरिया। एरियासँग यसको केही लेनु देनु नै छैन, बिकज सर्फेस टेन्सन इज फोर्स पर युनिट लेन्थ। यो केमा डिपेन्ड गर्छ, फोर्स पर युनिट लेन्थमा मात्र डिपेन्ड गर्ने भयो। इट डज नट डिपेन्ड अपन एरिया अफ द लिक्विड सर्फेस। अब क्वेसन नम्बर 4 मा के छ भने ओइल ड्रप स्प्रेड्स ओभर द सर्फेस अफ वाटर। तपाईले कुनै पनि ओइल ड्रपलाई वाटरको सर्फेसमा चाहिँ राखिदिनु भयो भने के हुन्छ भने यो फुट्छ है। भनेको ओइल स्प्रेड्स ओभर द सर्फेस अफ द वाटर। ओइललाई तपाईले वाटरको सर्फेसमा राख्नुभयो भने यो के हुन्छ छरिन्छ, सर्फेसमा छरिन्छ। बट तपाईले चाहिँ वाटर ड्रपलाई चाहिँ लिक्विडको सर्फेसमा ओइलको सर्फेसमा राख्नुभयो भने इट डज नट स्प्रेड। भनेको वाटरको ड्रप चाहिँ के हुन्छ, ड्रप नै रहन्छ ओइलको सर्फेस। त्यसो भए के हुने भयो भने तपाईले वाटरको सर्फेसमा तेल हाल्दिनु भयो भने, ओइल हाल्दिनु भयो भने यो छरिने रहेछ है। अनि
वाटरलाई चाहिँ लिक्विडको ओइलको सर्फेसमा हाल्नु हो भने के हुने रहेछ, वाटर ड्रप नै रहन्छ, इट डज नट स्प्रेड अन द सर्फेस अफ ओइल है। यो चाहिँ किनभने सर्फेस टेन्सन जुन छ, सर्फेस टेन्सन अफ वाटर इज मोर देन द सर्फेस टेन्सन अफ ओइल। सर्फेस टेन्सन अफ ओइल। अब तपाईले यो वाटरको सर्फेस हो, वाटरको सर्फेसमा ओइलको ड्रपलेट खसाल्दिनु भयो, ओइलको ड्रपलेट खसाल्दिनु भयो, यसको त के छ, सर्फेस टेन्सन इज लेस देन द सर्फेस टेन्सन अफ के वाटर। वाटरको सर्फेस टेन्सन भन्दा यसको सर्फेस टेन्सन कम्ती छ भनेपछि त यो ओइल ड्रप त के हुने भयो, फुट्ने भयो क्या। ओइल ड्रप फुट्ने भयो अनि के भयो, सबैतिर छरिने भयो सर्फेस अफ द वाटरमा। बट अब तपाईले यो चाहिँ लिक्विड हो, ओइल हो, यो ओइलको सर्फेस हो, यसमा वाटरको ड्रप यसरी राखिदिनु भयो, यसको त सर्फेस टेन्सनहरु धेर छ भनेको मिनिमम सर्फेस एरिया एक्वायर गर्न खोज्छ यो वाटरको सर्फेस टेन्सनले गर्दाखेरि, भनेको अझै सानो हुन खोज्छ यो वाटरको के ड्रप है। बट यो ओइल छ, ओइलको त सर्फेस टेन्सन कम्ती छ भनेपछि त यो जुन ड्रप छ वाटरको यो फुट्दैन है, त्यही भएर यो सर्फेसमा स्प्रेड हुन पाउँदैन। अर्को क्वेशन के छ भने डिराइभ रिलेसनशिप बिट्विन सर्फेस टेन्सन एन्ड सर्फेस एनर्जी। यसको चाहिँ हामीले डिटेलमा भिडियो बनाएको छ, केमा, सर्फेस टेन्सनमा। सर्फेस टेन्सन भन्ने टपिकमा गएर त्यहाँनिर के छ भने रिलेसनशिप बिट्विन सर्फेस एनर्जी एन्ड सर्फेस टेन्सन भनेर हामीले डिराइभ गरेको छ। सर्फेस एनर्जी सिग्मा इज इक्वल टु सर्फेस टेन्सन टी हुन्छ है, सर्फेस एनर्जी र सर्फेस टेन्सन इक्वल हुन्छ भनेर त्यहाँ डिराइभ गरिसकेको छ, सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब के छ भने क्वेशन नम्बर 5 मा यो क्यापिलारिटी भन्ने सब टपिक छ नि जुन यो च्याप्टरको, त्यसको के हो भने क्वेशन्सहरु कस्तो कस्तो किसिमको क्वेशन आउँछ त क्यापिलारिटीबाट है। क्यापिलारिटीबाट आउँछ डिफाइन क्यापिलारिटी एन्ड एंगल अफ कन्ट्याक्ट भनेर है, यसरी क्वेशन सोधिन्छ। क्यापिलारिटी भनेको के हो, कुनै पनि क्यापिलरी ट्युबमा राइज अर फल अफ लिक्विड इज नोन एज क्यापिलारिटी, त्यसलाई क्यापिलारिटी भनिन्छ। एन्ड एंगल अफ कन्ट्याक्ट, एंगल अफ कन्ट्याक्ट भनेको के हो भने कुनै पनि लिक्विड चाहिँ क्यापिलरी ट्युबमा जहाँ छिर्दाखेरि के हुन्छ भने कि त्यसले कन्भेक्स मेनिस्कस बनाउँछ कि कन्केभ मेनिस्कस बनाउँछ अथवा प्लेन मेनिस्कस बनाउँछ भनेको यो क्यापिलरी ट्युब हो कि लिक्विडले यसरी कन्भेक्स मेनिस्कस बनाउँछ हो कि यसरी कन्केभ मेनिस्कस बनाउँछ कि प्लेन मेनिस्कस बनाउँछ हो। अब यो सर्फेसमा तपाईले है, यो सर्फेसमा जुन छ यो एंगल अफ जुन कन्ट्याक्ट छ नि सर्फेस र यो वालको, यहाँबाट तपाईले एउटा टेन्जेन्ट ड्र गर्नुभयो भने यसरी यो टेन्जेन्ट र यो जुन वाल छ नि सोलिड वाल, यो बीचको एंगल भनेको के हो, एंगल अफ कन्ट्याक्ट हो। अब यो कर्वमा पनि यसरी के गरिदिनु, टेन्जेन्ट बनाइदिनु यो पोइन्टबाट है, यो पोइन्टबाट टेन्जेन्ट बनाउनु अनि यो वालसँग बनाएको यो एंगल जुन छ यसलाई भन्छौं के, एंगल अफ कन्ट्याक्ट। अनि यसमा पनि के छ, एंगल अफ कन्ट्याक्ट छ, यसरी यहाँ पनि कति हुन्छ, एंगल अफ कन्ट्याक्ट हुन्छ हो। एंगल अफ कन्ट्याक्टलाई हामीले कसरी डिफाइन गर्न सक्यो भने द एंगल बिट्विन सोलिड सर्फेस है भनेको सोलिड वाल एन्ड द टेन्जेन्ट ड्रन फ्रम द पोइन्ट अफ कन्ट्याक्ट बिट्विन द कर्व सर्फेस है, सर्फेस अफ द लिक्विड एन्ड द ग्लास वाल अथवा सोलिड वाल इज नोन एज एंगल अफ कन्ट्याक्ट। क्वेशन नम्बर बी मा के छ भने वेयर इज द एंगल अफ कन्ट्याक्ट अब्ट्युस, एक्युट अर जीरो। अब्ट्युस भनेको एंगल बिट्विन 90 डिग्री एन्ड 180 डिग्री हो, मोर देन ग्रेटर देन 90 डिग्री लेस देन 180 अब्ट्युस। एक्युट भनेको के, द एंगल बिट्विन 0 एन्ड 90 है, मोर देन 0 लेस देन 90 एन्ड 0 इज 0 हो। कतिखेर अब्ट्युस हुन्छ रे, कतिखेर एक्युट हुन्छ रे, कतिखेर 0 हुन्छ रे, यो थीटा एंगल है, यो थीटा एंगल। अब हेर्नु है, सुरुमा कन्केभ अपवार्डको केसहरु, मेनिस्कस चाहिँ यसरी कन्केभ अपवार्ड छ भने के हुने रहेछ, दिस एंगल लाइज बिट्विन 0 टु 90 हो भनेको के हुने रहेछ, एक्युट हुने रहेछ हो। अब अर्को केस के छ भने अब्ट्युस, अब्ट्युस एक्युटको केस सक्यो। अब अब्ट्युस, अब्ट्युस चाहिँ कसरी हुन्छ भने कन्केभ डाउनवर्ड हो भने यसरी मुनिपट्टि कन्केभ भयो, मुनिपट्टि कन्केभ मेनिस्कस भयो भने यसलाई के भनिन्छ, यसमा एंगल हुन्छ मोर देन 90 भनेको 90 टु 180 को बीचमा के पर्छ, एंगल अफ कन्ट्याक्ट पर्छ हो। यो केसमा कन्केभ डाउनवर्ड भयो भने के हुन्छ, अब्ट्युस हुन्छ। कन्केभ अपवर्ड भयो भने के हुन्छ, एक्युट हुन्छ। एन्ड 0 कतिखेर हुन्छ त, 0 चाहिँ कतिखेर हुनु पर्यो यो एंगल भने यो टेन्जेन्ट चाहिँ यही ग्लासको वालबाट जानु पर्यो। टेन्जेन्ट कस्तो भने त्यो चाहिँ प्योर कन्केभ, जस्तो प्योर वाटरलाई एउटा क्लीन ग्लासमा हाल्नुभयो भने के हुन्छ भने कुन मेनिस्कस बन्छ, कन्केभ मेनिस्कस बन्छ हो।
कन्केभ मेनिस्कस बन्छ यसरी बन्छ कि यो मेनिस्कसको यसरी वालसँग टाँसिँदै टाँसिँदै गएर यसरी बन्छ हो, यहाँदेखि यसरी टाँसिँदै भनेको टेन्जेन्ट चाहिँ सिधै पर्छ यसमा, टेन्जेन्ट एलोङ द वाल अफ द ग्लास गयो भने एङ्गल कति बन्छ 0 बन्छ, थीटा इज इक्वल टु कति डिग्री बन्छ 0 डिग्री बन्छ है। यो तीनटा केस हो। अब एङ्गल अफ कन्ट्याक्ट चाहिँ एक्युट भयो भने नि जस्तो त्यो लिक्विडले चाहिँ के गर्छ भने वाललाई वेट गराउँछ, भिजाउँछ है, अनि अब्ट्युस भयो भने के हुन्छ भने यो वाल चाहिँ यो कन्टेनरको वाल भिज्दैन है, डज नट वेट है, यो पनि ख्याल राख्नु। अनि अर्को के छ भने अर्को क्वेसन, अन व्हिच फ्याक्टर्स एङ्गल अफ कन्ट्याक्ट डिपेन्ड, एङ्गल अफ कन्ट्याक्ट चाहिँ के कुरामा डिपेन्ड गर्छ त? एङ्गल अफ कन्ट्याक्ट के कुरामा डिपेन्ड गर्छ भने मानौ कि यो कन्टेनर छ, यो कन्टेनरमा हामीले के गरेको छ भने लिक्विडलाई राखेको छ, अब लिक्विड जस्तो पनि राख्न सक्यो है, एङ्गल अफ कन्ट्याक्ट हियर इज थीटा। अब यो थीटा एङ्गल चाहिँ के कुरामा डिपेन्ड गर्छ अरे त? फर्स्टमा के छ भने इट डिपेन्ड्स अपन नेचर अफ द लिक्विड टेकन एन्ड द कन्टेनर टेकन। यो जुन छ कन्टेनर हामीले लिएको हो यसको नेचर र यो लिक्विडको नेचरमा डिपेन्ड गर्छ एट फर्स्ट। अब सेकेन्ड नम्बरमा कुन कुरामा डिपेन्ड गर्छ भने यो जुन एक्सटर्नल सर्फेस छ, यो एक्सटर्नल इन्भाइरोमेन्ट छ, यो नेचर अफ दिस एक्सटर्नल इन्भाइरोमेन्टमा डिपेन्ड गर्छ। किनकि यो मेनिस्कस बस्ने भनेको कन्केभ मेनिस्कस कतिखेर हुन्छ, कन्केभ मेनिस्कस कतिखेर हुन्छ भनेर यो भनेको हामीले एक्सेस अफ प्रेसरमा पढिसकेको छ हो, एक्सेस अफ प्रेसरमा गएर पनि हेर्न सक्नुहुन्छ। सो यहाँ प्रेसर जुन आउटसाइडको प्रेसर हुन्छ अनि इनसाइडको प्रेसर हुन्छ, यसले गर्दा पनि कन्केभ र कन्भेक्स मेनिस्कसमा डिफरेन्स आउँछ। सो यो एङ्गल अफ कन्ट्याक्टमा पनि डिफरेन्स आउने भयो हो, मेनिस्कस ठुलो बस्ने कि सानो बस्ने हो त्यही एङ्गल अफ कन्ट्याक्ट डिपेन्ड गर्ने भयो भनेको यो एक्सटर्नल इन्भाइरोमेन्टसँग पनि के गर्छ, यो एङ्गल अफ कन्ट्याक्ट डिपेन्ड गर्छ क्या हो। यो दुईटा फ्याक्टरमा एङ्गल अफ कन्ट्याक्ट डिपेन्ड हुने भयो। अब भिस्कोसिटी एन्ड न्युटन्स ल अर्को सब टपिक छ। यो भिस्कोसिटी एन्ड न्युटन्स लबाट चाहिँ कस्तो किसिमको क्वेसन सोध्न सकिन्छ भने डिफाइन कोफिसिएन्ट अफ भिस्कोसिटी अफ लिक्विड, सिम्पली कोफिसिएन्ट अफ भिस्कोसिटीलाई डिफाइन गर्ने, अल्सो राइट डाउन द डाइमेन्सन एन्ड युनिट अफ इट। हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी र के लेख्नु पर्यो, डाइमेन्सन अफ कोफिसिएन्ट अफ भिस्कोसिटी लेख्नु पर्यो। कोफिसिएन्ट अफ भिस्कोसिटी भने के हो? भिस्कोसिटीको डेफिनेसन त स्क्रिनमा छँदैछ हैन, अर्को एन्सर पनि छ स्क्रिनमा, बट डाइमेन्सन के हुन्छ त है? डाइमेन्सन कसरी लेख्ने भन्दा यो एमएलटी को फर्ममा हुन्छ नि, एमएलटी को फर्ममा हामी डाइमेन्सन लेख्छौँ। यो डाइमेन्सन लेख्न हामीले क्लास 11 मा सिकिसकेको छ है। ml-1 t-1 भनेको के हो? डाइमेन्सन हो, के हो? कोफिसिएन्ट अफ भिस्कोसिटीको। एन्ड युनिट के हो? युनिट भनेको चाहिँ हाम्रो पास्कल सेकेन्ड, पास्कल सेकेन्ड हो। यसलाई हामी पोइज पनि लेख्न सक्छौँ है, सिम्पली युनिट इज पोइज पनि लेख्न सक्नुहुन्छ तपाईहरु, एन्ड पास्कल सेकेन्ड पनि लेख्न सक्नुहुन्छ, जसरी लेखे पनि भयो। स्टेट न्युटन्स फर्मुला फर भिस्कोसिटी अफ लिक्विड। यहाँनिर के मात्रै सोधेको छ भने न्युटन्स फर्मुला लेख्नु है भिस्कोसिटी अफ लिक्विडको लागि, जुन भिस्कस फोर्स प्रोभाइड गर्छ लिक्विडले, त्यसको के लेख्नु पर्यो? फर्मुला मात्रै लेख्नु पर्यो। यसमा फर्मुला के छ हाम्रो? F इज इक्वल टु माइनस इटा ए डिभी बाई डिएक्स हो। यसलाई स्टेट गर्नु पर्यो। एन्ड तपाईहरुले के लेख्न नबिर्सिनु भने यो इटा भनेको के हो, ए भनेको के हो, डिभी बाई डिएक्स भनेको के हो, यो लेख्न नबिर्सिनु है। इटा भनेको के हो? कोफिसिएन्ट अफ भिस्कोसिटी अफ लिक्विड, ए भनेको एरिया अफ द लेयर, डिभी बाई डिएक्स भनेको भेलोसिटी ग्रेडियन्ट है, चेन्ज इन भेलोसिटी पर युनिट डिस्टेन्स। अब अर्को छ डिफाइन भेलोसिटी ग्रेडियन्ट एन्ड इट्स स्टेट इट्स युनिट हो। भेलोसिटी ग्रेडियन्ट भनेको यहाँ आइसकेको छ हो, डिभी बाई डिएक्स भनेको के हो? भेलोसिटी ग्रेडियन्ट हो, भनेको चेन्ज इन भेलोसिटी पर चेन्ज इन डिस्टेन्स हो। यो एउटा लेयर छ, यो लिक्विड छ, लिक्विड फ्लो भइरहेछ, लिक्विड फ्लो हुँदा लेयर बाई लेयर फ्लो हुन्छ हो। यो फर्स्ट लेयर भयो, सेकेन्ड लेयर, थर्ड लेयर, फोर्थ लेयर, फिफ्थ लेयर, सिक्स्थ लेयर भयो। अब यो इनिसियल लेयर हो, यसको एउटा भेलोसिटी हुन्छ, यो अर्को लेयर, यसको अर्को भेलोसिटी हुन्छ कुद्ने, यसको पनि अर्को भेलोसिटी, यसको पनि अर्को भेलोसिटी हुन्छ, डिफ्रेन्ट लेयरको डिफ्रेन्ट भेलोसिटी हुन्छ। अब यो कुनै तपाईले एउटा रिफरेन्स लिनुभयो, एज अ रिफरेन्स दिस लेयर, यो फर्स्ट लेयरलाई रिफरेन्स लिनुभयो भने अनि माथि जानुभयो हो, डिस्टेन्स त चेन्ज हुन्छ, डिस्टेन्स त चेन्ज हुन्छ। मानौ एक्स डिस्टेन्स तपाईले ट्राभल गर्नुभयो, एक्स डिस्टेन्स ट्राभल गर्नुभयो, एन्ड भेलोसिटी कति छ, कतिले चेन्ज हुँदैछ भने सुरुमा यहाँनिर v1 थियो, यहाँ पुग्दा v2 भयो क्या भेलोसिटी, यहाँ v1 थियो भेलोसिटी, यहाँ पुग्दा v2 थियो भेलोसिटी भयो। भेलोसिटी भनेको यो डिस्टेन्स 0, यहाँ पुग्दा x, यो v2 माइनस v1 भनेको चेन्ज इन भेलोसिटी है। अनि डिस्टेन्स कतिले चेन्ज भयो? x माइनस 0, यहाँ डिस्टेन्स x, यहाँको त डिस्टेन्स कति भइहाल्यो? 0 भइहाल्यो हो। यसरी चेन्ज इन भेलोसिटी पर चेन्ज इन डिस्टेन्स भनेको के हो? भेलोसिटी ग्रेडियन्ट हो, भनेको युनिट डिस्टेन्समा नि
युनिट डिस्टेन्समा कति भेलोसिटीले चेन्ज आउँछ, युनिट डिस्टेन्समा कति भेलोसिटीले चेन्ज आउँछ, त्यो भनेको के हो, भेलोसिटी ग्रेडियन्ट हो। अनि स्टेट इट्स युनिट, ल माथि के छ, चेन्ज इन भेलोसिटी, मुनि के छ, चेन्ज इन डिस्टेन्स छ। भेलोसिटी भनेको के हो, मिटर पर सेकेन्ड हो, अनि डिस्टेन्स भनेको के हो, मिटर हो। यो mm त क्यान्सल हुन्छ, भनेको पर सेकेन्ड हो, भनेको s - 1, s को पावर -1। सो द युनिट अफ भेलोसिटी ग्रेडियन्ट इज पर सेकेन्ड। अर्को के छ, डिफाइन टर्म भिस्कोसिटी, भिस्कोसिटी भनेको के हो, एन्ड टर्मिनल भेलोसिटी। हामीले भिस्कोसिटी र टर्मिनल भेलोसिटीलाई जस्ट डिफाइन गर्नु पर्यो। नम्बर 9 मा छ स्टोक्स लबाट सोध्न सक्ने प्रोबेबल क्वेशन्सहरु। स्टोक्स लबाट के क्वेशन सोध्न सक्छ भने डी स्टेट स्टोक्स ल एन्ड डिराइभ द एक्सप्रेसन फर कोफिसिएन्ट अफ भिस्कोसिटी अफ अ गिवन लिक्विड बाई युजिङ स्टोक्स ल। यो दुईटा क्वेशन छन्, यो दुईटा क्वेशन हामीले भिडियोको सुरुमै गरिसकेका छ है। त्यसमा चाहिँ भिडियोको सुरुमा चाहिँ के छ भने डिराइभ एक्सप्रेसन फर टर्मिनल भेलोसिटी छ, कोफिसिएन्ट अफ भिस्कोसिटीको ठाउँमा हो। त्यसमा हामीले इन्टरचेन्ज गरिदिने क्या भ्यालुहरुलाई है। कसरी इन्टरचेन्ज गर्ने, टर्मिनल भेलोसिटी निकाल्दाखेरि 2/9 r² रो माइनस सिग्मा g डिभाइड बाई के गरेको थियौं, इटा गरेको थियौं नि हो। अब हामीलाई यो क्वेशनले चाहिँ के भन्दैछ भने इटाको भ्यालु निकाल भन्दैछ क्या। अब हामीले ठ्याक्क रिप्लेस गरिदिने, यसरी एक्सचेन्ज गरिदिने ठाउँहरुलाई। 2/9 r² रो माइनस सिग्मा g डिभाइड बाई कति, vt हुन्छ हो। यो क्वेशनमा चाहिँ यहाँसम्म ल्याएर छोड्नु पर्यो, हामीले सुरुमा गरेकोमा चाहिँ यहाँसम्म गर्दा भइहाल्छ। अब अर्को छ डिफाइन टर्मिनल भेलोसिटी अन व्हिच फ्याक्टर्स डज इट डिपेन्ड भनेर क्वेशन सोधेको छ है। टर्मिनल भेलोसिटीलाई डिफाइन गर्नु पर्यो एन्ड अन व्हिच फ्याक्टर्स डज इट डिपेन्ड। टर्मिनल भेलोसिटी भनेको के हो, कुनै पनि है, कुनै पनि मिडियममा कुनै पनि अब्जेक्ट खसिरहेछ भनेको, फ्लुइडमा खसिरहेछ भनेपछि फ्लुइडले भिस्कस फोर्स कता लाउँछ, माथिपट्टि लाउँछ हो। मुनिपट्टि के हुन्छ, वेट लाग्छ यसरी। यो कुनै पनि स्फेरिकल बल छ भनौं, कुनै पनि अब्जेक्ट छ, यो चाहिँ के गर्दैछ भने यो लिक्विडमा खस्दैछ क्या। यो लिक्विडमा खस्दैछ भने यो यसको वेट कतातिर लाग्छ, मुनिपट्टि mg लाग्छ हो। माथिपट्टि के लाग्छ, भिस्कस फोर्स लाग्छ। अनि माथिकै डाइरेक्सनमा के लाग्छ, अफ थ्रस्ट पनि लाग्छ हो। अब यो तीनटा फोर्स एक्ट गर्छ यो कुनै पनि पार्टिकुलर अब्जेक्ट कुनै पनि फ्लुइडमा खस्दाखेरि। यो खस्दाखेरि यस्तो एउटा सिचुएसन हुन्छ, त्यो सिचुएसनमा चाहिँ टोटल अपवर्ड फोर्स र टोटल डाउनवर्ड फोर्स के हुन्छ, इक्वल हुन्छ हो। अपवर्ड फोर्स भनेको F + U = के हुन्छ, W हुन्छ, mg भनेको W हो। टोटल अपवर्ड फोर्स भनेको F र U छ, अफ थ्रस्ट र भिस्कस फोर्स, एन्ड डाउनवर्ड फोर्स भनेको के छ, वेट छ हो। यो कन्डिसनमा के हुन्छ भने यो जुन अब्जेक्ट खसिरहेछ फ्लुइडमा, यसले एउटा भेलोसिटी एक्वायर गर्छ व्हिच इज कन्स्टेन्ट, एउटा कन्स्टेन्ट भेलोसिटी एक्वायर गर्छ। त्यो भेलोसिटीलाई के भन्छौँ हामी, टर्मिनल भेलोसिटी भन्छौँ। अनि अन व्हिच फ्याक्टर्स डज इट डिपेन्ड भन्दैछ, टर्मिनल भेलोसिटी के मा डिपेन्ड गर्छ भनेर क्वेशन सोधेको छ। यहाँबाट हेर्नुस् त, टर्मिनल भेलोसिटी के कुरामा डिपेन्ड गर्ने रहेछ, रेडियस अफ द अब्जेक्ट, अब्जेक्टको केसँग रेडियससँग, डेन्सिटी अफ द अब्जेक्ट, रो भनेको अब्जेक्टको डेन्सिटी हो, यो जुन खस्दैछ यसको डेन्सिटी हो, एन्ड डेन्सिटी अफ मिडियम, यो सिग्मा भनेको डेन्सिटी अफ मिडियम हो, कुन मिडियममा यो खस्दैछ है, एयरमा खस्दैछ कि कुनै लिक्विडमा खस्दैछ कि हो। अनि g भनेको एक्सेसन ड्यू टु ग्राभिटी भइहाल्यो। अब इटा भनेको भिस्कोसिटी, कोफिसिएन्ट अफ भिस्कोसिटी अफ द मिडियम। यो जुन लिक्विड राखेको छ अथवा एयर छ भनेको यहाँ स्फेरिकल बल एयरमा पनि खस्न सक्छ नि त। वी क्यान टेक एयर एज व्हाट, फ्लुइड, एयर पनि एउटा फ्लुइड हो भनेपछि त यो इटा भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी अफ मिडियम, कुन मिडियममा चाहिँ यो स्फियर खस्दैछ हो। यति फ्याक्टरमा के हुने रहेछ, टर्मिनल भेलोसिटी डिपेन्ड गर्ने रहेछ। अब अर्को के छ भने पोइजोलेज फर्मुलाबाट क्वेशन सोध्ने प्रोबेबल क्वेशन के हो, एक्सप्लेन पोइजोलेज फर्मुला। पोइजोलेज फर्मुलालाई एक्सप्लेन गर भन्दैछ जस्ट है। पोइजोलेज फर्मुलाले के दिन्छ भने भोल्युम अफ लिक्विड फ्लोइङ पर युनिट टाइम है, भोल्युम अफ लिक्विड फ्लोइङ पर युनिट टाइम v/t = हामी क्यापिटल V लेख्छौँ, यसको भ्यालु दिन्छ केले, पोइजोलेज फर्मुलाले। भनेको के निक्लिन्छ भने कुनै पनि एउटा पाइप छ, पाइपमा लिक्विड फ्लो गर्दैछ, यसरी फ्लुइड फ्लो गर्दैछ भने द भोल्युम अफ लिक्विड फ्लोइङ पर युनिट टाइम है, पर युनिट टाइममा कति भोल्युम अफ लिक्विड चाहिँ फ्लो भइरहेछ थ्रु दिस पाइप भनेर पोइजोलेज फर्मुलाले दिन्छ, व्हिच इज दिस भोल्युम अफ लिक्विड अथवा फ्लुइड पर युनिट टाइम, फ्लोइङ पर युनिट टाइम = π/8 हो, p r⁴ डिवाइडेड बाई इटा l हो। यसरी चाहिँ हामी के लेख्न सक्छौँ, पोइजोलेज फर्मुला लेख्न सक्छौँ। यो क्वेशनले त्यही मात्रै भन्दैछ है, एक्सप्लेन पोइजोलेज फर्मुला।
एक्सप्लेन गर्नु भनेको के हो इट गिभ्स भोल्युम अफ फ्लुइड फ्लोइङ पर युनिट टाइम थ्रु अ युनिफर्म पाइप हो एउटा युनिफर्म पाइपबाट जसको चाहिँ रेडियस आर छ त्यसबाट जति भोल्युम अफ लिक्विड फ्लो भइरहेछ पर युनिट टाइम त्यो दिने भयो केले पोइजनलेस फर्मुलाले अर्को चाहिँ इक्वेसन अफ कन्टिन्युटीबाट कस्तो किसिमको क्वेसन आउँछ इक्वेसन अफ कन्टिन्युटीबाट आउने पनि क्वेसन एउटा मात्रै छ लगभग है एक्सप्लेन इक्वेसन अफ कन्टिन्युटी भन्छ इक्वेसन अफ कन्टिन्युटीले के भन्छ भने इक्वेसन अफ कन्टिन्युटी अब कुनै पनि नन युनिफर्म पाइपमा चाहिँ के भइरहेको छ भने लिक्विड फ्लो भइरहेछ भनेको एकातिर चाहिँ क्रस सेक्सन ठुलो छ अर्कोतिर क्रस सेक्सन के छ सानो छ हो यसरी यसमा चाहिँ के छ भने एरिया A1 छ यसमा एरिया A2 छ क्रस सेक्सनको एन्ड यसमा भेलोसिटी V1 छ भेलोसिटी V2 छ लिक्विड भित्र छिर्दैछ भेलोसिटी V1 ले हो बट निस्किदैछ भेलोसिटी V2 ले एन्ड एरिया पनि यता ठुलो छ यतापट्टि के छ सानो छ अब इक्वेसन अफ कन्टिन्युटीले के भन्छ भने A1 V1 इज इक्वल टु A2 V2 भन्छ यो दुईटाको मल्टिप्लिकेसन र यो दुईटाको मल्टिप्लिकेसन जहिले इक्वल हुन्छ इट मिन्स AB इज इक्वल टु के कन्स्टेन्ट हो AB एरिया इन्टु भेलोसिटी एरिया इन्टु भेलोसिटी भनेको के हो एरिया इन्टु भेलोसिटी भनेको इट गिभ्स भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड दिने भयो है अब भोल्युम अफ लिक्विड इन्टरिङ पर सेकेन्ड भनेको के हुने भयो A1 V1 हो भोल्युम अफ लिक्विड इन्टरिङ पर सेकेन्ड भनेको A1 V1 भोल्युम अफ लिक्विड लिभिङ पर सेकेन्ड है यो लिक्विड चाहिँ बाहिर निस्किदैछ है त्यसको भोल्युम कति हुन्छ पर सेकेन्ड भनेको V/T भोल्युम अफ लिक्विड लिभिङ दिस ट्युब है पर सेकेन्ड भनेको कति हुन्छ A2 V2 हुन्छ हो त्यसको भ्यालु के हुन्छ सेम हुन्छ अरे इट इज अलवेज कन्स्ट्यान्ट भोल्युम अफ लिक्विड इन्टरिङ पर सेकेन्ड र भोल्युम अफ लिक्विड लिभिङ पर सेकेन्ड के हुन्छ इक्वल हुन्छ दिस इज इक्वेसन अफ के कन्टिन्यू अब ल्यामिनार फ्लो एन्ड टर्बुलेन्ट फ्लोबाट कस्तो किसिमको क्वेसन सोध्छ भने डिफरेन्सिएट बिट्विन ल्यामिनार फ्लो अथवा स्ट्रिमलाइन फ्लो एउटै कुरा एन्ड टर्बुलेन्ट फ्लो ल्यामिनार फ्लो र टर्बुलेन्ट फ्लोमा के छ डिफरेन्स भने कुनै पनि एउटा पाइपको थ्रुबाट लिक्विड फ्लो गर्दैछ लिक्विड त लेयरमा फ्लो गर्छ हो यो एउटा लेयर भयो यो अर्को लेयर भयो यसरी लेयरमा लिक्विड फ्लो गर्दैछ है लेयरमा लिक्विड फ्लो गर्दैछ लेयरहरू भनेको एकदेखि अर्को टाँसिएर बसेको हुन्छ नि यहाँ बुझाउन चाहिँ मैले यो भिन्दै देखिरहेछ बट लेयर्स आर एट्याच विथ इच अदर है एकदम लेयर एट्याच हुन्छ लिक्विडमा है अब यो लेयरमा भएको लिक्विड अथवा मोलिक्युल्स भनौँ न लिक्विडको मोलिक्युल्स हो यो मोलिक्युल्स यहाँदेखि इन्टर गरेर यहाँदेखि बाहिर निस्किने हो यो मोलिक्युल्स पनि बाहिर निस्किने हो नि अब के हुन्छ भने नि यो स्ट्रिमलाइन फ्लोमा चाहिँ प्रत्येक मोलिक्युल यो जुन पार्टिकुलर स्ट्रिमलाइनबाट यो लेयरबाट छिरेको लिक्विडहरू है यो लेयरबाट छिरेको लिक्विड मोलिक्युल्सहरू यही लेयरबाट नै यसरी सिधै बाहिर निस्किनु पर्यो है यो मोलिक्युल पनि यही लेयरबाट बाहिर निस्किनु पर्यो यही स्ट्रिमलाइनबाट यो पछाडिको मोलिक्युल पनि यही लाइनबाट निस्किनु पर्यो एन्ड भेलोसिटी अफ दिस मोलिक्युल र भेलोसिटी अफ दिस मोलिक्युल पनि के हुनुपर्छ सेम हुनुपर्छ हो यस्तो खालको फ्लोलाई हामी के भन्छौँ स्ट्रिमलाइन फ्लो भन्छौँ अब एउटा कुनै पार्टिकुलर भेलोसिटी एक्सिड गर्यो यो लेयरमा कुद्दै गरेको मोलिक्युल्सले के गर्यो भने एउटा भेलोसिटी एक्सिड गर्यो क्या भनेको धेरै भयो भेलोसिटी धेरै भयो भने यो लेयरमा भएको मोलिक्युल्सहरु के अरे जिगज्याग यसरी कुद्न थाल्छ हो यो लेयर यसरी कुद्न थाल्छ भनेको जता पायो त्यतै के हुन्छ फ्लो हुन थाल्छ इफ दिस लेयर अर दिस लेयर एक्सिड पार्टिकुलर भेलोसिटी व्हिच इज नोन एज क्रिटिकल भेलोसिटी त्यो क्रिटिकल भेलोसिटी भन्दा धेरै भयो यो लेयरको भेलोसिटी भने के हुन्छ भने जता पायो त्यतै कुदिन्छ अब लेयर है त्यसलाई भन्छौं हामी टर्बुलेन्ट फ्लो अब यसको बारेमा चाहिँ डिटेल हेर्न मन छ भने हामीले ल्यामिनार फ्लो एन्ड टर्बुलेन्ट फ्लो भनेर भिन्दै भिडियो पनि बनाएको छ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अनि अर्को छ डिस्क्राइब रेनोल्ड्स नम्बर यो रेनोल्ड्स नम्बर भनेको चाहिँ के हो भने कुनै पनि लिक्विड पाइपमा फ्लो गर्दैछ अथवा फ्लो गर्दैछ भनौं न लिक्विडको फ्लो भइरहेको छ भने त्यहाँनिर दुई किसिमको फोर्स हुन्छ क्या एउटा हुन्छ इनर्शियल फोर्स अर्को हुन्छ भिस्कस फोर्स इनर्शियल फोर्स भनेको के हो इनर्शियल फोर्स भनेको लिक्विडको मासको कारणले जुन फोर्स क्रिएट हुन्छ भनेको मास इन्टु एक्सेलरेसन हो लिक्विडसँग के हुन्छ मास हुन्छ त्यो कुद्दाखेरि त्यससँग एक्सेलरेसन हुन्छ भनेको त्यो लिक्विडको पार्टिकुलर फ्लुइडको इनर्शियल फोर्स कति भयो एमए हो नि त अब भिस्कस फोर्स भनेको त एफ भइहाल्यो भिस्कस फोर्स भनेको त लिक्विडको प्रोपर्टी हो भनेको लिक्विड मोसनमा हुँदाखेरि लेयर बीचमा जुन फ्रिक्सन हुन्छ
त्यसले गर्दाखेरि त्यो फ्लोलाई चाहिँ अपोज गरिदिन्छ विस्कस फोर्सले हो, त्यसलाई भन्छ विस्कस फोर्स। जुन लिक्विडको फ्लोलाई अपोज गर्ने फोर्स हुन्छ त्यसलाई भन्छौँ विस्कस फोर्स। यो इनर्शियल फोर्स र विस्कस फोर्सको जुन रेशियो हुन्छ, विस्कस फोर्सको रेशियो, यसलाई भन्छौँ रेनोल्ड्स नम्बर है। द रेशियो अफ इनर्शियल फोर्स एन्ड विस्कस फोर्स इज नोन एज रेनोल्ड्स नम्बर। अब यो रेनोल्ड्स नम्बरको एउटा सिग्निफिकेन्स छ क्या। यो रेनोल्ड्स नम्बर क्याल्कुलेट गर्यो भने नि के आउँछ भने द फ्लो इज ल्यामिनार अर टर्बुलेन्ट। फ्लो चाहिँ ल्यामिनार हुन्छ कि टर्बुलेन्ट हुन्छ भनेर हामी इजिली क्याल्कुलेट गर्न सक्छौँ हो। यो पनि ठ्याक्कै यही ल्यामिनार फ्लो र स्ट्रिमलाइन टर्बुलेन्ट फ्लोको भिडियोमा हामीले बनाएको छौँ, सिग्निफिकेन्स अफ रेनोल्ड्स नम्बर भनेर, त्यहाँ गएर पनि हेर्न सक्छौँ। बर्नौलिज थ्योरमबाट सोध्न सक्ने प्रोबेबल सर्ट एन्सर क्वेसन्सहरू है। स्टेट बर्नौलिज प्रिन्सिपल, अल्सो राइट इट्स इक्वेसन। बर्नौलिज प्रिन्सिपल चाहिँ के हो भनेदेखि कुनै पनि लिक्विड फ्लो भइरहेछ भने इट हेज 3 काइन्ड्स अफ एनर्जी भनेको एउटा काइनेटिक एनर्जी हुन्छ, एउटा पोटेन्शियल एनर्जी हुन्छ, अर्को के हुन्छ प्रेसर एनर्जी हुन्छ। सो सम अफ दिस 3 एनर्जी पर युनिट मास भनेको सम अफ काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी एन्ड प्रेसर एनर्जी पर युनिट मास इज अलवेज कन्स्टेन्ट। एन्ड यसको इक्वेसन के छ भने अब लेख्नु पर्यो इक्वेसनमा के लेख्नु पर्यो भने पोटेन्शियल एनर्जी पर युनिट मास, काइनेटिक एनर्जी पर युनिट मास एन्ड प्रेसर एनर्जी पर युनिट मास, यसको तीनटाको सम इज अलवेज कन्स्टेन्ट। इक्वेसनमा के हुन्छ भने GH हो v²/2 प्लस p/कति रो। दिस इज द सम अफ है दिस पोटेन्शियल एनर्जी पर युनिट मास, काइनेटिक एनर्जी पर युनिट मास एन्ड प्रेसर एनर्जी पर युनिट मास। दिस इज अलवेज कन्स्टेन्ट। यसको सम के हुन्छ जहिले कन्स्टेन्ट हुन्छ, इट इज एकर्डेन्स टु बर्नौलिज थ्योरम। एन्ड अल्सो राइट द इक्वेसन भनेको यही इक्वेसन लेख्नुपर्ने हो। अब के छ भने अन व्हिच प्रिन्सिपल डज इट डिपेन्ड्स, यो कुन प्रिन्सिपलमा डिपेन्ड गर्छ अरे। यो प्रिन्सिपल भनेको कन्जर्भेसन अफ एनर्जी हो भनेको सबै एनर्जीको सम छ नि त, यहाँ सबै एनर्जीको सम के हुन्छ कन्स्टेन्ट हुन्छ अरे, अगाडि र पछाडि है। त्यो भनेको के हो भने प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। व्हेन अ स्ट्रङ विन्ड ब्लोज, यो भने क्वेसन नम्बर 15 को ए, यसरी पनि सोध्न सक्छ कहिलेकाहीँ क्वेसन है बर्नौलिज थ्योरममा, बर्नौलिज प्रिन्सिपलमा। व्हेन अ स्ट्रङ विन्ड ब्लोज द रुफ अफ द हाउस इज लिफ्टेड अप, यसरी उडाउँछ अरे हावाले। वाइ किनभने यो एउटा रुफ भयो हो, एउटा रुफ भयो। रुफ कसरी बनाउने अब है, एउटा कुनै एउटा रुफ भयो ल, दिस इज ल काइन्ड अफ रुफ है, रुफ भयो। रुफमा के हुन्छ भने स्ट्रङ विन्ड ब्लो भयो भने के हुन्छ भने माथिपट्टि के हुन्छ भेलोसिटी धेर हुन्छ एयरको भेलोसिटी माथिपट्टि धेर हुन्छ है, मुनिपट्टि एयरको भेलोसिटी के हुन्छ कम्ती हुन्छ। P1 इज प्रेसर एयर, P2 इज प्रेसर एयर हो। प्रेसर P1 इज लेस देन P2 किनकि बर्नौलिज थ्योरमले के भन्छ भने जहाँ एयरको भेलोसिटी धेर छ त्यहाँ प्रेसर कम्ती हुन्छ। माथिपट्टि एयरको भेलोसिटी धेर भयो, प्रेसर कम्ती भयो। मुनिपट्टि एयरको भेलोसिटी के भयो कम्ती भयो, प्रेसर ज्यादा भयो क्या। अब यो रुफको मुनिपट्टि प्रेसर हाई छ, माथिपट्टि प्रेसर लो छ। अब के हुन्छ भने प्रेसरले मुनिपट्टिको प्रेसर धेर भएपछि त के भयो माथि उड्ने भयो, हायर प्रेसर रिजनबाट लोअर प्रेसर रिजनतिर के हुने भयो यो रुफ उड्ने भयो। सो रुफ इज लिफ्टेड अप, यो रुफ माथि उड्छ किनकि मुनि प्रेसर धेर हुन्छ, माथि प्रेसर कम्ती हुन्छ। अब अर्को के छ भने व्हेन एयर इज ब्लोन, क्वेसन नम्बर 15 को बी, व्हेन एयर इज ब्लोन बिट्विन टु बल्स सस्पेन्डेड, के भने गरेको छ अरे भने यहाँ एउटा बललाई सस्पेन्ड गरेको छ, यहाँ अर्को बललाई सस्पेन्ड गरेको छ क्या, सस्पेन्ड गरेको छ। अनि यो दुईटाको बीचबाट यसरी स्ट्रङ विन्ड ब्लो भयो, यहाँबाट हावा फुक्यो। हावा फुकिएपछि के हुन्छ भने यहाँ भित्रको रिजनको यो दुईटा बल जुन सस्पेन्ड गरेको छ यो दुईटा बीचको रिजनको एयरको भेलोसिटी के भयो बढ्यो, भेलोसिटी बढ्यो। बट द भेलोसिटी अफ एयर है आउटसाइड दिस टु सस्पेन्डेड बल्स, यहाँ यता बाहिर र यता बाहिर त भेलोसिटी त्यही छ भनेको कम्ती छ। यहाँ भेलोसिटी धेर भयो, बाहिरको भेलोसिटी त कन्स्टेन्ट है, अलमोस्ट कन्स्टेन्ट, 0 भन्दा पनि भयो। अब यस्तो केसमा के हुने भयो भने भेलोसिटी बढ्यो नि त, बीचमा भेलोसिटी बढ्नुको मतलब के हो प्रेसर घट्यो। एयरको प्रेसर यो दुईटाको बीचमा घट्यो भनेको यहाँनिर एयरको प्रेसर घट्यो, यहाँ बाहिर त एटमोस्फेरिक प्रेसर नै छ भनेपछि त यो दुईटा बललाई चाहिँ यो एटमोस्फेरिक प्रेसरले भित्रतिर धकेल्ने भयो हो। जहिले पनि के हुन्छ फ्लो कस्तो किसिमको हुन्छ भने हायर प्रेसर रिजनबाट लोअर प्रेसर रिजनतिर के हुन्छ एयरको फ्लो हुन्छ भनेको। अब यताको एयरले यता आउन खोज्छ हो, लोअर प्रेसर रिजनतिर आउन खोज्छ भनेपछि यो बल्सलाई एयरले यतातिर धक्का मार्ने भयो,
यो बललाई पनि एयरले यतातिर धक्का मार्ने हो। सो दिस टु बल्स आर एट्र्याक्टेड टुगेदर, किनकि यताको एयरले यता अगाडि धकेल्छ, यसलाई पनि अगाडि धकेल्छ भनेपछि दुईटाकै भयो एक आपसमा एट्र्याक्ट भयो। दिस इज द रिजन हो। यसरी बर्नौलिज थ्योरमबाट सर्ट एन्सर क्वेसन आउन सक्छ। यो च्याप्टरबाट फ्लुइड स्ट्याटिक्सबाट सोध्न सक्ने न्युमेरिकल्सहरू हामीले टपिक बनाएर एकदम पढ्नको लागि एकदम सजिलो होस् भन्ने तरिकाले टपिक बनाएर छुट्याइदिएको छ है। के न्युमेरिकल्सलाई नै डिभाइड गरिदिएको छ, कसरी कसरी कुन टपिकबाट कस्तो कस्तो किसिमको न्युमेरिकल्सहरू सोध्न सकिन्छ त भनेर हामीले छुट्याएको छ है। फर्स्टमा छ बियोन्सियन फ्लोटेसन। बियोन्सियन फ्लोटेसनबाट एकदम सिम्पल न्युमेरिकल है, त्यस्तो साह्रो गाह्रो कोही न्युमेरिकल पनि सोध्दैन आजकल एक्जाममा है। यहाँ क्वेसन्सहरू चाहिँ लामो लामो देख्नुहुन्छ होला, बट यिनीहरूको सोलुसन चाहिँ एकदमै इजी छ के। अब यो फर्स्ट क्वेसन के छ भने द डेन्सिटी अफ आइस इज 971 kg/m³ and the approximate density of seawater in which an iceberg floats है, आइसको डिक्का फ्लोट्स इज 1025 kg/m³ भनेको सी वाटरको डेन्सिटी चाहिँ कति छ अरे 1025 kg/m³ छ। वाट फ्र्याक्सन अफ आइसबर्ग इज बिनिथ अफ वाटर भनेको आइसबर्गको कति भाग चाहिँ पानी मुनि छ अनि कति भाग पानी माथि छ। क्वेसनले चाहिँ के सोध्दैछ भने कति भाग पानी मुनि छ। यसको लागि एकदमै इजी छ एउटा के फर्मुला हो, त्यो फर्मुला अप्लाई गर्छौँ अनि सोलुसन गर्छौँ। यसको सोलुसन हेर्दा सोलुसन लेख्नु पर्यो है। डेन्सिटी अफ सुरुमा के छ भने डेन्सिटी अफ आइसबर्ग, आइसबर्गको डेन्सिटीलाई हामीले रोले सिम्बल दिउँ है। कति छ भने 971 kg/m³। डेन्सिटी अफ सी वाटर, डेन्सिटी अफ सी वाटर it is sigma is given 1025 kg/m³। यो भनेको त हामीले गिवन चिज लेखेको मात्रै हो। नाउ वाट फ्र्याक्सन अफ आइसबर्ग इज बिनिथ द वाटर, कति फ्र्याक्सन चाहिँ मुनि छ त भनेर एउटा रिलेसन छ क्या। कुन रिलेसन छ भने भनेको ल अफ फ्लोटेसन लाउनु पर्यो। यहाँ चाहिँ ल अफ फ्लोटेसनले के भन्छ, ल अफ फ्लोटेसनले के भन्छ भने वेट अफ आइसबर्ग इज इक्वल टु के वेट अफ डिस्प्लेस लिक्विड हो। वेट अफ आइसबर्ग र वेट अफ डिस्प्लेस लिक्विड के हुनु पर्यो, सेम हुनु पर्यो। यसको लागि म एउटा लेख्छु भोल्युम अफ आइसबर्ग, टोटल भोल्युम है। टोटल भोल्युम अफ आइसबर्ग छ क्यापिटल भी है, एन्ड द भोल्युम इमर्ज इनसाइड द वाटर, भोल्युम इमर्ज इनसाइड वाटर। वाटरको मुनि भोल्युम कति छ अरे भी ड्यास त मैले सपोज गर्दै। अब एकर्डिङ टु ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनले के भन्छ, ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनले के भन्छ भने वेट अफ आइसबर्ग इज इक्वल टु वेट अफ सर्टकट लेख्यो ल डिस्प्लेस वाटर है। जति डिस्प्लेस भएको छ वाटर त्यसको वेट है। वेट अफ आइसबर्ग इज इक्वल टु वेट अफ डिस्प्लेस वाटर। अब यसलाई म के लेख्छु भने दिस इज भी। वेट अफ आइसबर्ग भनेको के हो, भी भोल्युम इन्टु डेन्सिटी इन्टु जी, एमजी हो नि त। वेट भनेको एमजी हो, एम भनेको त भोल्युम इन्टु डेन्सिटी हो, इज इक्वल टु यहाँ पनि वेट भी प्राइम। ल डिस्प्लेस वाटरको भोल्युम कति हुन्छ, जति भोल्युम अफ आइसबर्ग चाहिँ मुनि छ त्यति नै हुन्छ भोल्युम डिस्प्लेस वाटरको। सो भी प्राइम है, भी प्राइम इन्टु डेन्सिटी अफ वाटर कति सिग्मा एन्ड जी, यो भनेको वेट अफ डिस्प्लेस वाटर भयो। सो हाम्रो इन्टेन्सन के हो, भी बाई भी प्राइम निकाल्ने हो। भी बाई भी प्राइम इज द फ्र्याक्सन अफ आइसबर्ग विच इज इनसाइड द सी वाटर इज इक्वल टु जी क्यान्सल भयो, के भयो सिग्मा बाई रो भयो। एकछिन सरी है, यो फ्र्याक्सन अफ आइसबर्ग इनसाइड द वाटर कति चाहिँ हुन्छ भने भी प्राइम बाई भी चाहिँ हुन्छ है। भरे भी ठुलो माथि हो नि त, फ्र्याक्सनमा आएन नि त। सो भी प्राइम बाई भी इज द फ्र्याक्सन अफ आइसबर्ग विच इज इनसाइड द सी वाटर इज इक्वल टु कति हुने भयो भने भी प्राइम बाई भी गर्दा रो बाई सिग्मा चाहिँ हुने भयो है। इज इक्वल टु अब रो बाई सिग्माको भ्यालु राख्ने, रो भनेको कति हुन्छ 971 डिभाइड बाई 1025 हो। तपाईहरुले एक्जाममा नि यो बिर्सिनु भयो, यो भाग बिर्सिनु भयो, यति भाग बिर्सिनु भयो है। अथवा यो तपाईलाई ठ्याक्कै ल अफ फ्लोटेसन दिमागमा आएन भने सिधै के पनि लेख्न सक्नुहुन्छ भने द पार्ट व्हिच इज इमर्ज इनसाइड द वाटर है। यसरी नोटमा पनि लेख्नु, अहिले म देखाउँछु। यो क्याल्कुलेसन सक्यो सुरुमा भी प्राइम बाई भी इज इक्वल टु कति हुने भयो 0.947 हुने भयो हो। भी प्राइम बाई भी इज इक्वल टु 0.947 हुने भयो भनेको वाट फ्र्याक्सन अफ आइसबर्ग इज बिनिथ अफ वाटर, दिस इज द फ्र्याक्सन हो। यो यति फ्र्याक्सन चाहिँ के हुने भयो बिनिथ द वाटर हुने भयो। यसलाई पर्सेन्टेजमा लाँदा पनि भयो, पर्सेन्टेजमा लाँदा कति हुन्छ भने 94.7% हुन्छ हो।
94.7% अफ आइसबर्ग रिमेन्स इनसाइड वाटर हो। पानी मुनि कति भाग हुने रहेछ 94.7%। अब रिमेनिङ पर्सेन्टेज पानी माथि हुन्छ। क्वेसनले आउटसाइड द वाटर भनेर सोध्दा पनि प्रब्लम भएन, इनसाइड द वाटर भनेर सोध्दा पनि प्रब्लम भएन। सुरुमा तपाईले पार्ट इनसाइड द वाटर निकाल्नु हो, v प्राइम बाइ v गरेर पार्ट इनसाइड द वाटर निकाल्नु, अनि त्यसपछि यसमा 1 सब्ट्र्याक्ट गर्दा भइहाल्यो। 1 माइनस 0.947 गर्नुभयो भने माथिको आयो हो। अब 100 माइनस दिस पर्सेन्ट गर्नुभयो भने पानी माथिको पर्सेन्टेज आयो। सिम्पल केस हो। अब एक्जाममा तपाईलाई ठ्याक्कै यो आएन क्या, दिमागमा यो आएन भने के चाहिँ याद गर्नु भने यो यति है, यो चाहिँ के हो भने भोल्युम अफ अब्जेक्ट है इनसाइड द वाटर, दिस इज द टोटल भोल्युम अफ अब्जेक्ट। यो भनेको के हो डेन्सिटी अफ अब्जेक्ट डिभाइड बाइ डेन्सिटी अफ लिक्विड हो नि त। यो रिलेसन मात्रै याद गर्नुभयो भने पनि तपाईले फ्र्याक्सन निकाल्न सकिहाल्नुहुन्छ है। यति याद गर्न गाह्रो भयो भने यो चाहिँ याद। क्वेसन नम्बर 2 मा के छ भने इट इज फ्रम वर्क डन ड्यू टु एक्सेस अफ प्रेसर है। एक्सेस अफ प्रेसरको रिलेट भएको के छ क्वेसन छ दुईटा है। फाइन्ड द वर्क डन इन ब्लोइङ अ सोप बबल। सोपको बबल छ अरे हो, जुन चाहिँ स्पेरिकल हुन्छ। सोपको बबल भनेको के हो भने लिक्विडको बबल हो क्या। अफ सर्फेस टेन्सन 0.06 न्युटन पर मिटर फ्रम 2 सेन्टिमिटर रेडियस टु 5 सेन्टिमिटर रेडियस। एउटा के छ भने सोप बबल छ, सोप बबल हुज रेडियस इज 2 सेन्टिमिटर हो। अब यो सोप बबललाई बढाएर हामीले कति बनाउनु पर्यो भने 5 सेन्टिमिटरको बनाउनु पर्यो अरे है। बढाएर कति बनाउनु पर्यो 5 सेन्टिमिटरको बनाउनु पर्यो। ल 2 सेन्टिमिटरबाट 5 सेन्टिमिटर बनाउनको लागि कति वर्क डन गर्नुपर्छ भनेर क्वेसन सोधेको छ। यसको लागि के छ भने नि वर्क डनको फर्मुला के हुन्छ भने सर्फेस टेन्सन इन्टु चेन्ज इन सर्फेस एरिया। यो त स्पेरिकल हुन्छ, के स्पेरिकल हुन्छ सोपको बबल हो। सोपको बबल स्पेरिकल हुन्छ एन्ड जुन फ्री सर्फेस हुन्छ नि लिक्विड बबलको है, एयर बबल र लिक्विड बबल दुई किसिमको बबल हुन्छ है। एयरको पनि बबल हुन्छ, लिक्विडको पनि बबल हुन्छ है। लिक्विडको पनि बबल हुन्छ। यो के याद राख्नु भने एयर बबलको फ्री सर्फेस एउटा हुन्छ, तर लिक्विड बबलको फ्री सर्फेस कतिवटा हुन्छ दुईटा हुन्छ। दिस किप दिस इन माइन्ड है। लिक्विड बबलको फ्री सर्फेस कतिवटा हुन्छ दुईटा हुन्छ। यो अहिले न्युमेरिकल गर्दा चाहिन्छ सोलुसन गर्दा। नाउ अब के छ भने इनिशियल रेडियस अफ सोप बबल R1 is equal to 2 centimeter which is equal to 2 सेन्टिमिटर भनेको कति हो 2 into 10 to the power minus 2 मिटर हो नि त हो। यति हो भनेको यसलाई 0.02 मिटर लेख्न पनि पाइयो। अब फाइनल रेडियस R2 is equal to कति छ 5 सेन्टिमिटर, इट इज इक्वल टु 5 into 10 to the power minus 2 मिटर हुने भयो। एन्ड सर्फेस टेन्सन कति दिएको छ सर्फेस टेन्सन क्यापिटल T इज इक्वल टु दिएको छ हाम्रो 0.06 न्युटन पर मिटर होला हो। 0.06 न्युटन पर मिटर दिएको छ। अब वर्क डन इज इक्वल टु वाट भन्दैछ। वर्क डन W इज इक्वल टु वाट क्वेसनले सोधेको यति मात्रै हो, सिम्पल है। अब वर्क डनमा के छ भने फर्मुलामा T इन्टु चेन्ज इन सर्फेस एरिया भनेको सुरुको सर्फेस एरिया निकाल्नु पर्यो एन्ड फाइनल सर्फेस एरिया निकाल्नु पर्यो। फाइनल सर्फेस एरियामा सुरुको सर्फेस एरिया घटायो भने के आउँछ चेन्ज इन सर्फेस एरिया आउँछ। सो वी नीड टु क्याल्कुलेट सर्फेस एरियाज है हियर। ल सुरुको इनिशियल सर्फेस एरिया निकालौँ। इनिशियल सर्फेस एरिया हो, यसलाई मैले लेख्दै A1 इज इक्वल टु ल यो त लिक्विड बबल हो है। सोप बबल भनेको लिक्विड बबल हो। यसको फ्री सर्फेस भनेको दुईटा हुन्छ है। लिक्विड बबलको फ्री सर्फेस कतिवटा हुन्छ दुईटा हुन्छ हो। अब यो स्फियर हो सोप बबल के एउटा स्फियर हो। स्फियरको सर्फेस एरिया निकाल्ने फर्मुला के हो 4 पाई आर स्क्वायर हो है। स्फियरको सर्फेस एरिया जुन हुन्छ बाहिरपट्टिको सर्फेसको एरिया निकाल्ने फर्मुला भनेको 4 पाई आर स्क्वायर हो। इनिशियल भनेपछि 4 पाई आर 1 स्क्वायर। दुईटा हुन्छ फ्री सर्फेस, एउटा सर्फेसको त के हो 4 पाई आर स्क्वायर हो, अर्को सर्फेस पनि हुन्छ। सो यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले मल्टिप्लाई गर्नुपर्छ। यो दिमागमा राख्ने है। 8 पाई R1 भनेको छ 2 into 10 to the power minus 2 को के भयो स्क्वायर भयो है। अब अर्को फाइनल सर्फेस एरिया, यसलाई मिटर स्क्वायर पनि लेख्दा भयो त हो। फाइनल
सर्फेस एरिया फेरि इजी निकाल्न है A2 पनि के हुन्छ भने बढेर 5 पुग्यो बढेर 5 पुग्दा पनि फ्री सर्फेस त दुईटै हुन्छ हेर्नु 2 * 4 पाई r2 स्क्वायर भयो है फाइनल सर्फेस एरिया 8 पाई r2 स्क्वायर भनेको कति छ 5 × 10⁻² को स्क्वायर मिटर स्क्वायर यो स्क्वायर है मिटर स्क्वायर भयो हो ल फाइनल एरिया पनि आयो इनिशियल एरिया पनि आयो चेन्ज इन एरिया आयो चेन्ज इन एरिया डेल्टा A = कति हुन्छ A2 - A1 हुन्छ हो ल A2 भनेको 8 पाई 5 × 10⁻² को स्क्वायर माइनस 8 पाई 2 × 10⁻² को स्क्वायर भयो है ल क्याल्कुलेट गर्दिनु त कति हुन्छ 8 पाई कमन आयो आएको स्क्वायर 25 माइनस 2 को स्क्वायर 4 हो इन्टु 10⁻⁻4 हो 10⁻⁻4 पनि त कमनै त आउँछ है यति गर्न पनि पाइयो नि त 21 8 पाई * 21 × 10⁻⁻4 यसको रिजल्ट कति आउँछ भने 0.052752 मिटर स्क्वायर आयो दिस इज द चेन्ज इन एरिया अर्को आयो वाटरको केस है वाटर ड्रपको केस आयो है अब चाहिँ बबल हैन वाटर ड्रपको केस आयो यहाँ चाहिँ है अब के आयो भने फाइन्ड द वर्क डन रिक्वायर्ड टु ब्रेक अप अ ड्रप अफ वाटर है अफ रेडियस कति 5 × 10⁻³ मिटर इन्टु 8 ड्रप्स अफ वाटर एज्युमिङ आइसोथर्मल कन्डिसन भन्दैछ अगाडि चाहिँ बबलको केस थियो है बबलको केस थियो अब चाहिँ वाटर ड्रपको केस छ यहाँ नझुकिनु है अब के छ भने वर्क डन निकाल भन्दैछ ड्रपको केसमा के गर्दैछ भने एउटा छ वाटरको ड्रप अफ रेडियस 5 × 10⁻³ मिटर भनेको रेडियस अफ लार्जर ड्रप क्यापिटल R लेखेँ मैले यसलाई इट इज गिभन 5 × 10⁻³ मिटर है अब यो लार्जर ड्रपलाई हामी 8 आइडेन्टिकल ड्रप्समा के गर्दैछौँ स्प्लिट गर्दैछौँ है अब यो ठुलो ड्रपलाई चाहिँ 8 है ठुलो ड्रप छ यसलाई यो ठुलो ड्रपलाई के गर्नु पर्यो 1 2 3 4 5 6 7 8 8 ड्रपमा के गर्नु पर्यो स्प्लिट गर्नु पर्यो यसलाई है यो ड्रपलाई नै छुट्याइदिनु पर्यो यो ड्रपको भोल्युम छ क्यापिटल V आइडेन्टिकल वाटर ड्रप छ भनेपछि यो सबैको रेडियस स्मल r छ यसको क्यापिटल R छ रेडियस यो सबैको के छ अरे स्मल r छ है स्मल r छ रेडियस भनेपछि त यसको भोल्युम बराबर के हुन्छ यो सबैको भोल्युमको सम हुन्छ हेर्नुस् यही ठुलो स्प्लिट भएर सानसानो बनेको भनेपछि यो क्यापिटल यो लार्जर ड्रपको भोल्युम त यो 8 स्मल वाटर ड्रपको भोल्युम एड गरेपछि आउने भयो हो अब सिम्पल कन्सेप्टमा जाउँ के कन्सेप्टमा दिउँ भने लेट रेडियस अफ स्मल ड्रप्स बी स्मल r है स्मल ड्रपको चाहिँ रेडियस स्मल r भयो भनेपछि दिस भोल्युम अफ लार्ज ड्रप इज इक्वल टु के हुन्छ 8 * भोल्युम अफ स्मल ड्रप्स हो भोल्युम अफ स्मल ड्रप भयो भनेपछि 8 टुक्रेको छ नि त अब भोल्युम अफ लार्ज ड्रप भनेको कति हुन्छ 4/3 पाई r³ हुन्छ हो अब 8 छ यहाँ 8 * स्मल ड्रपको 4/3 कति हुन्छ पाई r³ पाई स्मल r³ हुने भयो हो अब काट्ने जति काट्दिउँ पाई 4433 हो r³ = 8 r³ हुने भयो हो r³ = 8 r³ भनेपछि त क्यापिटल R = स्मल ट्वाइस r हुने भयो हो क्यापिटल R को भ्यालु कति हुने भयो स्मल ट्वाइस r हुने भयो हामीले निकाल्नु पर्ने छ वर्क डन भनेको के अरे सरफेस टेन्सन इन्टु चेन्ज इन एरिया चेन्ज इन सरफेस एरिया हो अब हामीले लार्जर ड्रपको सरफेस एरिया निकाल्नु सरफेस एरिया अफ लार्जर ड्रप भनेको कति हुन्छ 4 पाई r² क्यापिटल R² हुन्छ हो यो भनेको कति हुने भयो 4 पाई r² किनकि लार्जर ड्रपको रेडियस दिएको छ है लार्जर ड्रपको रेडियस दिएको छ अब के छ भने सरफेस एरिया अफ स्मलर ड्रप कति हुन्छ 4 पाई स्मल r² हुन्छ हेर्नु यहीबाट एउटा काम पनि गर्न सकिन्छ है r = क्यापिटल R/2 हुन्छ नि त क्यापिटल R को भ्यालु कति छ हेर्नु त 5 × 10⁻³ छ नि
5 इन्टु 10 को पावर माइनस 3 यसको आधी भनेको कति हुन्छ 2.5 इन्टु 10 को पावर माइनस 3 मिटर हुन्छ ल स्मल आर को पनि भ्यालु आइगयो है नो प्रब्लम फर दैट नाउ वी नीड टु क्याल्कुलेट चेन्ज इन सर्फेस एरिया डेल्टा ए भनेको कति हुने भो डेल्टा ए भनेको यो दुईटाको सबट्र्याक्सन गर्नु पर्यो हो भनेको 4 पाई आर स्क्वायर भनेको 5 इन्टु 10 टु द पावर माइनस 3 को स्क्वायर माइनस 4 पाई स्मल आर को स्क्वायर भनेको 2.5 इन्टु 10 टु द पावर माइनस 3 को के हुने भयो स्क्वायर हुने भयो अब 4 पाई भइहाल्यो 25 माइनस 2.5 को स्क्वायर कति हुन्छ यो त भयो एउटा के को स्मल ड्रप को सर्फेस एरिया बट हामीसँग कतिवटा छ 8 स्मल ड्रप्स छ नि त 8 स्मल ड्रप्स छ हो यो 4 पाई इन्टु 2.5 इन्टु 10 को पावर माइनस 3 को स्क्वायर भनेको एउटा ड्रप को सर्फेस एरिया हो बट वी हैव 8 स्मल ड्रप्स सो वी नीड टु मल्टिप्लाई दिस भ्यालु बाइ कति 8 यो गर्दा कति आउँछ भने माइनस 314 इन्टु 10 टु द पावर माइनस 6 कति आउँछ मिटर स्क्वायर आउँछ किन माइनस आयो भने नि हामीले यसबाट यो सबट्र्याक्ट गर्नु पर्थ्यो है बट अब हामीले के गर्यौं यसबाट यो सबट्र्याक्ट गर्यौं केही पनि फरक परेन है फाइनलबाट इनिशियल सबट्र्याक्ट गर्नु पर्थ्यो इनिशियलबाट फाइनल गर्यो क्या यसमा केही पनि फरक छैन यो माइनसलाई हामी ओमिट गर्न सक्छौं यो क्याल्कुलेसनमा केही पनि मिस्टेक चाहिँ हुँदैन है चेन्ज इन एरिया हो नि त चेन्ज इन एरिया भनेको एउटाबाट अर्को घटाउनु हो है बट अब हामी क्याल्कुलेट गर्दा पोजिटिभ भ्यालु लिएर गर्दाखेरि केही पनि फरक परेन अब हाम्रो के आयो भने यो चेन्ज इन सर्फेस एरिया कति आयो भने 314 इन्टु 10 को पावर माइनस 6 आयो क्या अब हामीले त वर्क डन निकाल्नु पर्ने छ नाउ वर्क डन W इज इक्वल टु कति हुने भयो भन्दाखेरि T इन्टु डेल्टा ए हुने भयो हो T इन्टु डेल्टा ए हुने भयो भनेपछि T कति दिएको छ हाम्रो 0.07 न्युटन पर मिटर 0.07 इन्टु 314 इन्टु 10 टु द पावर माइनस वर्क डन कति आउँछ भने 2.198 इन्टु 10 टु द पावर माइनस 5 जूल आउने भयो सो नाउ टोटल वर्क डन है टु स्प्लिट बिगर वाटर ड्रप इन्टु 8 स्मलर वाटर ड्रप इज 2.198 इन्टु 10 टु द पावर माइनस 5 जूल